2018 नेसनल फिजिक्स ओलम्पियाडको विनरमा हाम्रो ब्याचमा 2018 बाट टप 5 जनाले त्यति बेला आइपिएच चाहिँ अब अलिक अनफर्चुनेट सर्कमस्टेन्सेसले गर्दा अलिक जान मिलेन। टप 5 जनाले त्यति बेला आइपिएच चाहिँ अब अलिक अनफर्चुनेट सर्कमस्टेन्सेसले गर्दा अलिक जान मिलेन। त्यही पनि हाम्रो त्यस एउटा एक तरिकाले फिजिक्स कम्युनिटीलाई चाहिँ हामीले अलिक नेपालमा आउँदै गरेको फिजिक्स कम्युनिटीलाई चाहिँ सक्दो हेल्प गर्ने भन्ने चाहिँ हाम्रो इन्टेन्सन्स छ हैन। त्यसै क्रममा चाहिँ आज यो कोर्स जस्तो एउटा सानो ल्याएर आएको छु मेकानिक्स फर्स्टमा र मेरो कन्ट्याक्ट इन्फर्मेसन चाहिँ मैले हालिदिएको छु सेयर गरेको छु। कसैलाई मस्त केही कनेक्ट गर्नुपर्ने छ केही सोध्नुपर्ने छ भने यतैबाट कनेक्ट गर्दा हुन्छ है। अब चाहिँ कोर्सतिर लागौँ। मेकानिक्स फर्स्ट हाम्रो आजको कोर्स आज के कभर गर्छौँ भन्दा पहिला सुरु काइनेमेटिक्स बेसिक काइनेमेटिक्स हामी लिनियर काइनेमेटिक्स मात्र हेर्छौँ नट एङ्गुलर काइनेमेटिक्स अनि न्युटन्स ल स्क्रिन शेयर भइरा छैन हजुर स्क्रिन शेयर भइरा छैन है अहिले चाहिँ हो र नभए है हजुर दाइ ल आज हामीले कभर गर्ने भनेको काइनेमेटिक्स यो एनोटेसन त अझै अफ भएन छ त एकछिन है नहीं होस्टले गर्नुपर्छ मैले डिसेबल गरेँ है पार्टिसिपेन्ट्सलाई एनोटेट गर्न चाहिँ अब हुन्छ अब हुँदैन ल ठीक छ ल मैले भने जस्तै आजको कोर्समा चाहिँ हामी काइनेमेटिक्स न्युटन्स लज र अप्लाइङ न्युटन्स लज तीनटा कभर गर्छौँ हैन। काइनेमेटिक्समा चाहिँ अब जस्तो हेर्दै जाने हो भने काइनेमेटिक्समा चाहिँ कन्स्टेन्ट एक्सेलरेसन सबभन्दा पहिला अनि प्रोजेक्टाइल मोसन अनि हाम्रो भेरिएबल एक्सेलरेसन जसमा चाहिँ जेनरली हामीले +2 मा गर्दै आएको भनेको कन्स्टेन्ट एक्सेलरेसनकै प्रब्लमहरू हुन्छ जस्तो प्रोजेक्टाइल मोसन पनि एउटा कन्स्टेन्ट एक्सेलरेसन प्रब्लमकै एक्जाम्पल हो हैन। भेरिएबल एक्सेलरेसन भनेको चाहिँ अब नेक्स्ट स्टेपमा जाँदाखेरि अब ओलम्पियाड्सहरुमा धेरै जस्तो सोध्ने भनेको चाहिँ भेरिएबल एक्सेलरेसनको प्रब्लमहरू हुन्छ त्यसको पनि हल्का नलेज लिइराख्नु पर्ने हुन्छ हामीले। यो नयाँ मान्छेहरू आउँदै गरेको तिमीहरूले आफै एडमिट गर्छौ नि हैन? हजुर हजुर त्यसलाई हजुरले हेर्नु पर्दैन। नेक्स्ट न्युटन्स लजमा चाहिँ हामीले न्युटन्स फर्स्ट ल सेकेन्ड ल थर्ड ल र सबभन्दा इम्पोर्टेन्टली चाहिँ फ्री बडी डायग्राम्स कभर गर्छौँ। न्युटन्स लजको यो स्टेटमेन्टहरू भन्दा पनि फ्री बडी डायग्राम कसरी बनाउने र त्यसबाट एनालाइसिस कसरी गर्ने भन्ने चाहिँ सबैजना सिक्नु पर्यो। अलिकति +2 मा पनि हल्का इन्ट्रोडक्सन त हुन्छ त्यही पनि अलिक बढी यहाँ चाहिँ हेर्नेछौँ। त्यस्तै अप्लाइङ न्युटन्स लज स्ट्याटिक्स र डाइनामिक्स दुईटा मेन यो मेकानिक्समै पनि दुईटा मेन पाटोहरू भनेको मेकानिक्सको स्ट्याटिक्स र डाइनामिक्स हुन्छ। स्ट्याटिक्स भनेको चाहिँ जस्तो बडी इक्विलिब्रियममा भएको हैन जुन चाहिँ मोसनमा छैन अथवा कन्स्टेन्ट भेलोसिटीले मोसनमा गइरहेको छ त्यस्तो प्रब्लमहरूलाई चाहिँ त्यस्तो बडीहरूको मोसनलाई चाहिँ हामी स्ट्याटिक्समा स्टडी गर्छौँ र डाइनामिक्समा चाहिँ मोसनमा भइरहेको बडीहरूलाई जुन चाहिँ एक्सलेरेट भइरहेको छ अथवा डिसेलेरेट भइरहेको छ त्यस्तो बडीहरूलाई चाहिँ हामी डाइनामिक्समा स्टडी गर्छौँ हैन।
अगाडि बढ्दै जाने हो भने कन्स्टेन्ट एक्सेलरेसन सबभन्दा पहिला बेसिक्स काइनेमेटिक्सको धेरैले पढ्दै आएको यो एसयुभिएटी भनेर पढ्यो हामीले नि हाम्रो प्लस टूमा पढाउने टिचरहरूले एसयुभिएटी बिचको रिलेसनहरू भनेर भन्नुहुन्थ्यो मलाई चाहिँ त्यति बेला छक्क पर्थ्यो कि म यो एसयुभिएटी होइन डिस्टेन्स अथवा डिस्प्लेसमेन्टलाई एस चाहिँ किन भनेको होला भनेर अचम्मै पर्थ्यो कि म अनि इनिसियल भेलोसिटीलाई पनि यु भनेर भनेको छ होइन कुनै रिलेसनै भेटिन कि अब एउटा हुन्छ नि एज अ फिजिक्स एन्थुजियास्ट हाम्रो गोल भनेकै क्वेसनहरू सोध्दै जाने हो वाइ भनेर सोध्दै गर्ने हो होइन अनि सबभन्दा स्टार्टिङमै होइन प्लस टू फिजिक्सको स्टार्टिङमै यो एसजिभिएटी भनेर हालेको थियो भी भेलोसिटीहरू यताउति पछाडिको त बुझ्यो तर एस र यु किन राखेको भनेर चाहिँ मैले कहिले पनि अहिलेसम्म पनि बुझेकै छैन कि किन राखेको होला भनेर अब कसैले थाहा छ भने थाहा छ होला होइन म इग्नोरेन्ट भएको पनि हुनसक्छ त्यसैले चाहिँ मैले चाहिँ यो एसयुभिएटी भन्दा पनि कन्भेन्सन चाहिँ एसको सट्टामा एक्स हामीले कोअर्डिनेट एक्सिसमा कुनै एउटा कोअर्डिनेट एक्सिसमा सल्भ गर्ने भएकोले यो एस र युको सट्टामा चाहिँ एक्स र भी0 भनेर राखेको छु होइन यो त्यस्तो खासै ठुलो कुरो त होइन तर जस एउटा अब क्ल्यारिटी आउँछ कि किनकि प्रब्लममा हामी अब जेनरली एउटा कोअर्डिनेट फ्रेम सबभन्दा पहिला स्टार्टमा एउटा कोअर्डिनेट फ्रेम अफ रेफरेन्स बनाएर सुरु गर्नुपर्ने हुन्छ होइन त्यस्तो बेलामा चाहिँ यो एस भन्दा पनि एक्स अथवा वाइ युज गर्यो भने अलिक कन्फ्युजनहरू क्लियर हुन्छ क्ल्यारिटी हुन्छ एउटा प्रब्लममा भनेर चाहिँ यो टाइपको कन्भेन्सन चाहिँ मैले अडप्ट गर्ने विचार गरेको छु होइन त्यस्तो खासै कम्प्लेक्स केही पनि छैन यो एसको ठाउँमा एक्स हालेको हो युको ठाउँमा भी0 अथवा इनिसियल भेलोसिटीलाई भी एट टाइम टी इज इक्वल्स टु 0 भनेर भी0 भनेर राखेको हो होइन अब त्यही नै हो यो सबस्क्रिप्ट एक्स लगाएको मतलब भनेको चाहिँ अब एक्स एक्सिसको मोसन हेर्न लागेको बेला एक्स एक्सिस अब वाइ एक्सिसको मोसन हेर्नु पर्दा एक्सको ठाउँमा सबैतिर वाइ राख्दिनँ त्यति हो होइन अब यो भनेको चाहिँ हाम्रो कन्स्टेन्ट एक्सेलेरेसनको फर्मुलाहरू त्यस्तो खासै नयाँ केही पनि छैन होइन पहिले पढ्दै आएको चिजहरू नै हो जस्तो यो भनेको भी इज इक्वल्स टु यु प्लस एटी भनेर पढ्नु भएको होला होइन धेरैले प्लस टू फिजिक्समा अब त्यसलाई चाहिँ हामी भिएक्स इक्वल्स टु भी0 एक्स प्लस एएक्सटी भनेर चाहिँ यसरी चाहिँ नयाँ नोटेसनमा चाहिँ यसरी रिप्रेजेन्ट गर्छौँ होइन यस्तै गरेर यो तलको यस पछाडिको नोटेसन भनेको यो एस इक्वल्स युटी प्लस हाफ एटी स्क्वायर भनेर लेख्नु भएको होला त्यसैको सट्टा अब एक्स एसको ठाउँमा एक्स अरू सबै त्यही नोटेसनहरू रिप्लेस भएको छ र यहाँनिर एउटा एक्स नट भनेर चाहिँ एउटा नयाँ भेरिएबल थपिएको छ जस्तो एस इक्वल्स टु युटी प्लस हाफ एटीमा चाहिँ यो एक्स नट भन्ने चाहिँ हुँदैन थियो अब यो एक्स नटको मिनिङ के एक्स0 अथवा एक्स नटको मिनिङ के भनेको चाहिँ जस्तो इनिसियल्ली चाहिँ टाइम टी इज इक्वल्स टु 0मा जुन बडीको हामी स्टडी गर्दैछौँ त्यो बडीको एक्स कोअर्डिनेट चाहिँ अथवा वाइ कोअर्डिनेट कुन कुन पोइन्टमा छ होइन सधैँ ओरिजिनबाट सुरु हुनुपर्छ भन्ने छैन त्यसैले 0 एड गरिदिने अनि त्यसपछि मात्र भेलोसिटी र एक्सेलरेसन कन्ट्रिब्युसन चाहिँ एड गर्ने भनेर एउटा एक्स नट भनेर पनि थपेको छ होइन अरू त देखेकै चिजहरू तलको यो भनेको भी स्क्वायर इक्वल्स यु स्क्वायर प्लस ट्वाइस एक्स भनेर देखायो होला त्यही नै हो मात्र हल्का अब यो इनिसियल्ली यो एक्स नट भनेर एक्स0 भनेर थपियो होइन अरू सबै त्यही नै हो यो पनि देखेको होला कसैले नदेखेको होला त्यस्तो खासै युज हुँदैन यो तलको चाहिँ होइन कहिलेकाहीँ मात्र युज भइरहेको हुन्छ त्यही भएर यसमा चाहिँ त्यस्तो खासै फोकस नगर्दा नि हुन्छ त्यही पनि एउटा फर्मुला हो त्यही भएर देखाइदिइहाल्ने होइन अब चाहिँ सक्दो फोकस भनेको चाहिँ प्रब्लमै गरौँ भनेर धेरै यो फर्मुलाहरूमा हुन्छ नि अल्झेर बस्नुभन्दा सक्दो प्रब्लमतिर लागौँ भन्ने चाहिँ मेरो विचार हो होइन अनि यो एउटा प्रब्लम चाहिँ मलाई प्लस टू फिजिक्समा पनि लास्टै नै कन्फ्युजन क्रिएट गरेको थियो कि मलाई पहिला प्रब्लम रिड गरिदिइहाल्छु hot air balloon is rising vertically with a constant velocity of magnitude 5 meters per second, releases a sandbag at an instant when the balloon is 40 meters above the ground. After the sandbag is released, it is in free fall. Problem 1, how many seconds after its release does the bag strike the ground? Problem 2, with what magnitude of velocity does it strike the ground? Problem 3, what is the greatest height above the ground that the sandbag reaches? प्रब्लम जस भिजुअलाइज गर्न खासै गाह्रो हुँदैन होला फिगर त छैन होइन सिम्पल एउटा हट एयर बलुन चाहिँ माथि राइज भइरहेको छ एउटा कन्स्टेन्ट भेलोसिटीमा कुनै एउटा इन्स्टेन्टमा चाहिँ त्यहाँ बलुनमा ब्याग चाहिँ टक्क बाहिर रिलिज गर्दा चाहिँ कुनै फोर्स लगाएर रिलिज गरेको होइन कि सिम्पली यतिकै विदाउट एनी
एक्स्ट्रा एफोर्ट यतिकै रिलिज गरिदियो हैन अनि इमोसन त्यसपछि कस्तो हुन्छ हामीले स्टडी गर्नु पर्यो जस्तो भन भन भाइ दाइ ए हजुरको भन। भोइस अलि ब्रेक हुँदै आइरहेछ यसो हुँदै आइरहेछ अनि ग्राफिकमा ल्याग भयो होला किप अन कन्टिन्यू दाइ ए हो त्यसो भए ठिकै छ ल ठिक छ है कन्टिन्यू गर्छ है जस्तो अब हामीले यो स्यान्डब्यागको मोसन स्टडी गर्नु पर्यो हैन बेसिक काइनेमेटिक्सको प्रब्लम हो हैन त्यस्तो विधि खासै हेभी केही पनि छैन अब जस्तो के स्टडी गर्नु पर्यो भन्दा कति टाइम पछि चाहिँ भीमा खस्छ अनि कति भेलोसिटीले भीमा स्ट्राइक गर्छ अनि एउटा चाहिँ सक्दो अब बलुन चाहिँ रिलिज भइसकेपछि स्यान्डब्यागबाट केही मोमेन्ट्सको लागि केही टाइमको लागि चाहिँ एकछिन माथि राइज हुन्छ नि त किनकि इनिसियल्ली अब यो बलुन नै माथि राइज भइरहेको छ अब बलुनमा भएको मान्छेले विदाउट एनी फोर्स हैन यतिकै रिलिज गरिदियो भने त इनिसियली त बलुन सँगसँगै माथि जान्छ नि त अनि एकछिन पछि मात्र यो ग्राभिटीको इफेक्टले गर्दा अलिक तल आउँछ हैन त्यही भएर त्यसपछि यो कति हाइटसम्म चाहिँ माथि जान्छ भनेर चाहिँ प्रब्लम थर्डमा निकाल्नु पर्ने छ हैन यसो कसैले ट्राई गर्न मन छ भने हैन सो फर्स्टमा प्रब्लम देखाउँदै हल्का कसैले ट्राई गरिरहेको पनि हुनसक्छ हैन सो ट्राई गर्ने भए एकछिन ट्राई गर्दा पनि हुन्छ हैन यस्तो खासै के छ त विचार खै भाइहरू एकछिन हाफ मिनट जति ट्राई गर्न छोडिदिने कि कस्तो त्यो भन्दा नि हजुरले स्टार्ट गर्नुहोस् लाइक ए हो मैले नै भन्नु कोही कसैलाई चाहिँ लाइक आइडिया छ भने चाहिँ लाइक ह्यान्ड रेज गरेर चाहिँ हैन आफ्नो चाहिँ आइडिया भन्न सक्नुहुन्छ हैन इन्गेजिङ गराउनको लागि अनि यो ह्यान्ड रेज गरेको अनि तिमीहरूले नै दिन्छौ त यो पर्मिसन भन्नु हामी चाहिँ हजुर हामी दिन्छौँ पर्मिसन ए ल ठिक छ नि त कसैले त्यो सेयर गर्न मिल्छ भने भन हैन सक्दो इन्टरेक्टिभ बनाउँ न कसरी चाहिँ अप्रोच गर्दा होला यस्तो प्रब्लम है भन्ने अनि मेरो पर्सनल चाहिँ सजेसन पनि है अलिकति इन्गेजिङ हुन खोज्नु है सबैजना है जस्ट एकदमै लेम तरिकाले चाहिँ बसेछ अनि चाहिँ नोट टिपेछ भन्दा पनि आइडिया राम्रो भयो भने केही पनि हुँदैन है ट्राई चाहिँ गर्नु दाइ हजुर दाइ मैले चाहिँ एउटा के लजिक लाग्यो भन्दा फर्स्ट निकाल्न चाहिँ √2gh फर्मुला निकाल्न मिल्छ होला भन भाइ त्यति हो हजुर दाइ सुन्नु भए त्यही नै भनेको दाइ त्यो फर्स्टको लागि चाहिँ √2gh लगाएर गर्न मिल्छ अनि सेकेन्ड थर्डको पनि कुरा गर्नु पर्यो नि त ह्यान्ड रेज धेरैको आएको छ है रौनक कुमार अहिले चाहिँ त्यो एउटा प्लेनमा चाहिँ जस्तो तपाईँले भन्नुभयो नि एउटा एक्सिसमा लिने अगाडिको क्वेसनमा एक्स एक्सिस हो वाइ एक्सिसमा अनि त्यही भएर मैले चाहिँ यसलाई एउटा माथिको डाइरेक्सनमा गइरहेको छ एउटा तलको डाइरेक्सनमा गइरहेको छ भने एउटा पोजिटिभ एक्स एक्सिस तलको डाइरेक्सनलाई लिने अनि नेगेटिभ एक्स एक्सिस माथिको डाइरेक्सनलाई लिएर अनि यु चाहिँ नेगेटिभ हुन्छ त्यसो भए अनि त्यसपछि एच इज इक्वल्स टु -ut प्लस हाफ एट स्क्वायर युलाई नेगेटिभ लिएर अनि त्यही अगाडिकै इक्वेसनहरूमा लगाएर बनाउनु सही ल यति भनेपछि यस आइडिया चाहिँ भाइले निकाल्यो हैन भन्नाले यो यस्तो प्रब्लमहरुमा फर्स्ट स्टेप भनेको चाहिँ जहिले पनि कोअर्डिनेट एक्सिस हामीले चुज गर्नु पर्यो कि अब सपोज अब माथिलाई पोजिटिभ मान्ने कि तललाई पोजिटिभ मान्ने कि हैन त्यही अनुसारको अब प्रब्लम सुरु गर्नुभन्दा पहिला एउटा हल्का एनालिसिस चाहिँ आफूले के गर्नु पर्यो भन्दाखेरि एक्सिस चाहिँ कसरी चुज गर्दा ठिक हुन्छ भनेर त्यसमा चाहिँ मैले हल्का अलिक सानो स्केच जस्तो बनाएको छु हैन यो स्यान्डब्याग भयो हैन चाहिँ 40 मिटर माथि चाहिँ हामीले रिलिज गर्यौं यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँनिर अलिक यहाँ सर्कल लगाएको हेर्ने हो भने हैन
यहाँ पोजिटिभ एक्स एक्सिस चाहिँ माथि भनेर कन्सिडर गरेको छु मैले, भाइले चाहिँ डाउनवर्डतिर चाहिँ पोजिटिभ एक्स एक्सिस भनेको थिएँ। अब एक्स एक्सिस भने पनि वाइ एक्सिस भने पनि अब एउटा मात्र वान डाइमेन्सनल प्रब्लम हो यो, तलमाथि मात्र गइरहेको छ। एक्स भने पनि वाइ भने पनि खासै फरक पर्दैन। मैले चाहिँ अब वाइ भन्दा भिजुअलाइज गर्दा सजिलो हुन्छ कि भनेर वाइ भनेर राखेँ होइन। अब मैले चाहिँ के गरेँ भन्दा अपवर्ड डिरेक्सनलाई चाहिँ पोजिटिभ वाइ एक्सिस मानिदिउँ भनेर गरेँ होइन। त्यस्तो गर्दाखेरि अब हामीले इनिसियल कन्डिसनहरूको स्टक राख्नु पऱ्यो कि। इनिसियल कन्डिसनहरू भन्नाले अब इनिसियल्ली वाइ कोअर्डिनेट कतिमा छ, इनिसियल्ली वाइ भेलोसिटी कति छ, इनिसियल्ली वाइ एक्सेलरेसन कति छ होइन। इनिसियल्ली भन्दा पनि अब यो त कन्स्टेन्ट एक्सेलरेसन प्रब्लम भयो, वाइ एक्सेलरेसन कति छ होइन। यो भनेको चाहिँ प्यारामिटरहरूको चाहिँ पहिला चाहिँ यसो टक्क जस आफ्नो दिमागमा राखिरहनु पऱ्यो के हुन्छ इनिसियल प्यारामिटरहरू भनेर। जस्तो इनिसियल्ली चाहिँ वाइ कोअर्डिनेट 40 मिटरमा छ र इनिसियल्ली वाइ भेलोसिटी पोजिटिभ 5 मिटर्स पर सेकेन्ड छ। पोजिटिभ किन भयो भन्दाखेरि हामीले पोजिटिभ अपवर्डलाई पोजिटिभ मानेको छौँ र इनिसियल्ली बलुन सँगसँगै माथि जान खोज्छ स्यान्ड ब्याग, त्यसैले चाहिँ यो माथिपट्टि अपवर्ड 5 मिटर पर सेकेन्ड पोजिटिभ हुने भयो र एक्सेलरेसन चाहिँ डाउनवर्ड डिरेक्सनमा भएकोले चाहिँ नेगेटिभ जी भनेर राखेँ होइन। अब पोजिटिभ चाहिँ अपवर्ड मानेपछि नेगेटिभ डाउनवर्ड हुने भइहाल्यो होइन। अब यसपछि त कन्स्टेन्ट एक्सेलरेसन फर्मुलाहरू सबैले थाहा छँदैछ होइन। अब यसैबाट निकाल्न मिलिहाल्छ होला भन्ने चाहिँ म एक्सपेक्ट गर्छु होइन सबैले। प्रब्लम एक्चुअली गर्दाखेरि चाहिँ एउटा क्वाड्रेटिक इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ र क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि चाहिँ एउटा नेगेटिभ एन्सर आउँछ एउटा पोजिटिभ एन्सर आउँछ होइन। त्यसमा खासै नझुक्किने होइन, नेगेटिभ एन्सर खासै सेन्सलेस हुन्छ, त्यसको खासै केही अर्थ नहुँदैन, त्यही भएर हामी पोजिटिभ नै लिइहाल्छौँ होइन। तर नेगेटिभ एन्सर पनि किन आइरहेछ भन्ने कुरा चाहिँ यसको रिजनिङ चाहिँ जस्तो टाइमको एउटा पोजिटिभ आयो एउटा नेगेटिभ आयो, नेगेटिभ एन्सर किन आयो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो अब फर्मुला कसरी कन्स्ट्रक्ट भएकोसम्म फरक पर्छ कि। जस्तो हामीले फर्मुला इनिसियली कन्सिडर गर्दाखेरि एक्सेलरेसन कन्स्ट्यान्ट छ भनेर गऱ्यौँ, तर फर्मुला डिराइभ गर्दाखेरि एक्सेलरेसन कन्स्ट्यान्ट छ भन्ने अजम्सन थियो, तर कन्स्ट्यान्ट छ नेगेटिभ छ अथवा पोजिटिभ छ त्यस्तो केही पनि थिएन नि त। त्यही भएर यो इक्वेसनहरूमा चाहिँ ठ्याक्क त्यो सल्भ गर्दाखेरि नेगेटिभ किन आइदिन्छ कहिलेकाहीँ भन्दाखेरि एक्सेलरेसन नेगेटिभ पनि कन्सिडर भइदिन्छ कि कहिलेकाहीँ आफै यो भित्रभित्र डेरिभेसनमा आफै यो मेकानिजम त्यसको हुन्छ आफ्नै होइन। जस्तो डिराइभ गर्दाखेरि चाहिँ हामीले एउटा अजम्सन पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ एक्सप्रेसन भन्ने गरेको हुन्छौँ, तर एक्चुअली प्रब्लममा आउँदाखेरि चाहिँ इदर नेगेटिभ हुन्छ इदर पोजिटिभ हुन्छ, एउटा मात्रै हुन्छ एक्सप्रेसनको डिरेक्सन। त्यही भएर दुईटा मात्रै एउटा एन्सरको मात्र सेन्स लाग्छ कि एउटा एन्सर मात्र सेन्सिबल हुन्छ। त्यही भएर अब त्यस्तो खासै डिटेलमा चाहिँ कुरा गर्नु पर्दैन होला त्यसको। त्यही पनि अब किन आउँछ भनेर चाहिँ हल्का यसो अलिक डिस्कसन जस्तो मात्रै ठ्याक्कै अब ट्याक म्याथमेटिकल एन्सर भन्दा पनि यसो यतिकै डिस्कसन टाइपको किन आउँछ भन्ने चाहिँ एउटा त्यो भयो। त्यही हो मेन तिनवटा कुराहरू भनेको। जस्तो यो प्रब्लमबाटै के सिकौँ भन्दाखेरि एउटा चाहिँ यो हाम्रो यो कोअर्डिनेट फ्रेम सेटअप गर्ने, पोजिटिभ डिरेक्सन एउटा लिने नेगेटिभ डिरेक्सन एउटा लिने, अर्को भनेको एन्सर एनालाइसिस गर्ने, त्यो दुईवटा चाहिँ सिकौँ यो प्रब्लमबाट होइन। पछि सल्भ गर्नेले ठ्याक्कै एन्सर सल्भ गरेर हेर्दा पनि हुन्छ। अब नेक्स्टमा जाउँ है, प्रोजेक्टाइल मोसन है। प्रोजेक्टाइल मोसन पनि फर्मुलाहरू टन्नै छ होइन। मैले यहाँ चाहिँ तिनवटा हालेँ माथि, यो टाइम अफ फ्लाइट, म्याक्सिमम हाइट रिस्ट र हराइजन्टल रेन्जको लागि। जसलाई रट्न मन छ फर्मुला रट्दा पनि खासै फरक पर्दैन। पर्टिकुलरली यो इन्जिनियरिङ अथवा मेडिकल फिल्डतिर जाने इन्ट्रान्स दिने कसैको अब्जेक्टिभ छ भने उसले त याद गर्नै पर्छ होला, तर एटलिस्ट ओलम्पियाडमा फोकस हुँदाखेरि चाहिँ यो फर्मुलाहरू खासै याद नगर्दा पनि हुन्छ। अझ म त झन् के भन्छु भन्दा यो फर्मुलाहरू याद गऱ्यो भने उल्टा झन् बेनिफिट भन्दा नि डेट्रिमेन्ट चाहिँ धेरै हुन्छ जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि यो भनेको एकदमै बेसिक केसको मात्र फर्मुला हो कि। बेसिक केस भन्नाले जस्तो ग्राउन्डबाट एउटा सर्टेन एङ्गलमा प्रोजेक्टाइल फायर गऱ्यो भने त्यसको त्यो प्रोजेक्टाइलको एनालाइसिस गर्दाखेरि चाहिँ यस्तो यस्तो फर्मुलाहरू एक्सप्रेसनहरू आयो होइन।
तर अब केसेसहरू त जे पनि हुनसक्छ नि त रियल वर्ल्डमा त। अब प्रोजेक्टाइल लेभल ग्राउन्डमै फाल्नुपर्छ भन्ने पनि छैन। जस्तो एउटा केस पछि हेर्छौँ हामी, इन्क्लाइन ग्राउन्डमा पनि फाल्न सकिन्छ प्रोजेक्टाइल होइन। धेरैवटा डिफ्रेन्ट केसहरू हुनसक्छ नि त, सधैँ लेभल ग्राउन्डमा माथि नै फाल्ने भन्ने हुँदैन होइन। त्यही भएर यस्तो यो फर्मुला याद गर्नुभन्दा नगरेकै ठिक हो। र प्रोजेक्टाइल मोसन पनि आखिर भन्ने हो भने यो कन्सटेन्ट एक्सिलरेसन मोसन नै हो होइन। सपोज अब तिमीले लेभल ग्राउन्डमा प्रोजेक्टाइल फायर गर्यो भने वाइ डिरेक्सनमा ग्राभिटी लागिरहेको हुन्छ, एक्सिलरेसन ड्यु टु ग्राभिटी चाहिँ वाइ डिरेक्सनमा त्यो कन्सटेन्ट नै भयो होइन। कन्सटेन्ट भन्ने एजम्सन हुन्छ। अब जस अब एकदमै हाई फाल्यो भने प्रोजेक्टाइल, जस्तो रकेटहरूको कुरा गर्ने हो भने त ग्राभिटी पनि चेन्ज हुँदै गर्छ माथि माथि जाँदै गर्दा। तर जेनरली हामीले अहिले गर्ने प्रब्लमहरूमा चाहिँ यस्तो खासै यो ग्राभिटी चेन्ज भइरह्यो भनेर कन्सिडर गरिरहनु परेन, यही कन्सटेन्टै हुन्छ भन्ने एजम्सनमा गर्दा हुन्छ। त्यसैले वाइ एक्सिलरेसन चाहिँ हामीले कन्सटेन्टै भनेर मान्छौँ। अनि त्यस्तै एक्स डिरेक्सनमा चाहिँ केही एक्सिलरेसन हुँदैन, जेरो हुन्छ, त्यो पनि अब कन्सटेन्टै भइहाल्यो। भनेपछि अब एक्स र वाइ डिरेक्सन दुइटामा रिजल्भ गरेर बडीको मोसनलाई दुइटा एक्सिसमा स्टडी गरेर कन्सटेन्ट एक्सिलरेसन मोसन नै भनेर नि भन्न पाइयो नि त। त्यही भएर यो धेरै फर्मुलाहरू याद गरिरहनु भन्दा पनि यही कन्सटेन्ट एक्सिलरेसन फर्मुला मेन हो होइन। यो चाहिँ याद गरिरहनु पर्यो होइन, जहिले पनि धेरै नै चाहिन्छ होइन। यो एक्स्ट्रा फर्मुला चाहिँ खासै याद नगर्दा नि हुन्छ होला। अर्को प्रब्लम भन्दा पनि एकछिन यसो यहाँ अड्किनु पर्ला होइन। कसैलाई यसो अगाडिको प्रब्लमको केही डाउटहरू त्यस्तो केही छ भने होइन यसो ह्यान्ड रेज गरौँ, यहाँ प्रब्लमहरू सोध्दा नि हुन्छ। केही कतै केही कन्फ्युजन छ भने एकछिन कुर्छु म होला। Okay, Kusum, you can ask. So त्यो अघिको हट एयर बलुन के माथि भर्टिकली ट्राभल गरेछ नि त, अनि त्योमा त एक्सिलरेसन हुँदैन र? भनेको फेरि भन त। भन्नाले कि अघि त्यो हट एयर बलुन माथि जाँदा त किनकि ग्राभिटी हुन्छ त्यही भएर एक्सिलरेसन हुँदैन र? क्वेसनमा त कन्स्टेन्ट भेलोसिटी थियो नि त। होइन कन्स्टेन्ट एक्सिलरेसन भनेको मैले यो पनि एउटा कुरा गरिहाल्यौँ है। जस्तो कन्स्टेन्ट भेलोसिटी र कन्स्टेन्ट एक्सिलरेसनमा पनि अलिक झुकिने चान्स धेरै हुन्छ होइन। अब भेलोसिटी कन्स्टेन्ट हुनु र एक्सिलरेसन कन्स्टेन्ट हुनुमा धेरै फरक हुन्छ होइन। भेलोसिटी कन्स्टेन्ट हुनु भनेको चाहिँ सिम्पल एउटा मोसनमा केही एक्सिलरेट डिसिलेट केही भइरहेको छैन, सिम्पल मोसन मात्र भइरहेको छ। तर एक्सिलरेसन कन्स्टेन्ट छ भने चाहिँ भेलोसिटी इन्क्रिज डिक्रिज जे पनि हुनसक्छ, तर पनि एक्सिलरेसन चाहिँ कन्स्टेन्ट भइरहेको हुन्छ कि। त्यो मलाई नि हल्का अलिक कन्फ्युजन हुन्थ्यो फर्स्टतिर चाहिँ, यो एक्सिलरेसन कन्स्टेन्ट हुँदाखेरि पनि भेलोसिटी चेन्ज भइरहेको हुन्छ, कन्फ्युज टाइप लाग्थ्यो होइन। यो हामीले अघि गरेको स्यान्डब्यागमा चाहिँ एक्सिलरेसन कन्स्टेन्ट हुन्छ। एक्सिलरेसन कन्स्टेन्ट किन हुन्छ भन्दाखेरि ग्राभिटी, अब ग्राभिटी कन्स्टेन्टै हुन्छ भन्ने अजम्सन भएकोले यो एक्सिलरेसन चाहिँ छ। यहाँनिर मैले देखाइदिएको पनि छु, डाउनवर्ड डिरेक्सनमा छ, त्यही भएर नेगेटिभ जी भनेर। अब भन भाइ, अर्को कल के भन्दै थियो? दाइ एकचोटि कुन युज गरेर अब कुन फर्मुलाहरू कुन एकचोटि त्यति एउटा यसो सर भनिदिने मेरो चाहिँ अब अलिक कन्सेप्टहरू नआएन छ कि हामी धेरैलाई। ए हो, कुन क्लास छ भाइ तिमी? म अनि हाम्रो अलि एक दुईजना साथीहरू नै छन्, उनीहरू चाहिँ अब 10 मै गएको हो क्या अहिले भर्खरै। +2 त अब केही छैन पढ्नु। ए हो र। म चाहिँ एउटा केही सजेसन दिन्छु भन्दा है, यो भिडियोहरू एभाइलेबल हुन्छ पछि पनि होइन। अनि एकपटक चाहिँ यो भिडियो एभाइलेबल हुने भइसकेपछि रिपिट गरी गरी पनि हेर्नु है। किन भन्दा अहिले फेरि टोटल्ली नयाँ कन्सेप्टदेखि जान पनि अलिकति गाह्रो हुन्छ होइन। अनि त्यसको लागि चाहिँ आफैले अब रेफरेन्स बुकहरू हुन्छ कि होइन, नेटबाट खोजेर हुन्छ कि, त्यो चाहिँ सकेसम्म चाहिँ आफूले रिभिजन गर्नुहोस्। मैले त्यही भन्न लागेको थिएँ। अब मेरो चाहिँ यो कोर्स पढाउनुभन्दा अगाडिको अजम्सन के थियो भन्दा 11 र 12 को धेरै हुन्छन्, सो हल्का बेसिक आइडियाहरू बेसिक प्रब्लमहरू कसरी गर्ने सिकिसकेको हुन्छन् भन्ने थियो होइन। त्यसैले अब 10 क्लासमा पढ्ने भाइ पनि अब इन्ट्रेस्ट रहेछ, खुसी लाग्यो होइन। तर अब सबै कुरा चाहिँ यहाँ पढाउन पोसिबल हुन्छ कि हुँदैन है,
यसो आफै पनि अलिक स्टडी गर्न खोज न। अब एकचोटि भन्न त भनिदिउँला होइन, फर्मुलाहरू के चाहिन्छ भनेर। जस्तो यहाँनिर फर्स्टमा टाइम निकाल्नु पर्ने छ होइन, ग्राउन्डसम्म पुग्नुन्जेल चाहिँ कति टाइम लाग्छ भनेर निकाल्नु पर्ने छ होइन। त्यसको लागि चाहिँ अब यसै फर्मुला हेरेर पनि हल्का केस गर्दा हुन्छ नि। अब जस्तो टाइम चाहियो हामीलाई होइन, त्यसपछि टाइम भएकै फर्मुला चाहियो। अब ग्राउन्डमा पुगुन्जेलसम्म अब उसको वाइ कोअर्डिनेट 0 भइसकेको हुन्छ, वाइ कोअर्डिनेट 0 भइसकेको हुन्छ भन्नाले अब वाइ कोअर्डिनेटको पनि युज आउनु पर्यो उसको होइन, र टाइम पनि हुनु पर्यो होइन। भनेपछि अब यसो यो चारवटामा हेर्दाखेरि कुन चाहिँ युज गर्दा ठिक होला भन्दाखेरि त यही जस्तो देखिन्छ नि होइन, किनकि यसमा अब वाइ कोअर्डिनेटहरूको कुरा पनि छ, टाइम पनि इन्भल्भ छ होइन। भनेपछि फर्स्टको लागि त टाइम युज गर्दा नै ठिक होला। जस्तो एक्स अथवा वाइ भनेको चाहिँ त्यो केसमा ग्राउन्डमा रिच भइसकेपछि यो भनेको 0 हुन्छ, x0 अथवा y0 भनेको चाहिँ इनिसियली 40 मिटर हाइटमा थियो होइन, त्यसैले यो 40 हुने भयो। अनि v0 पनि दिएको छ 5 भनेर होइन। टाइम चाहिँ हामीले निकाल्नु पर्यो, अब 0 हुन्जेलसम्म कति टाइम लाग्छ भनेर निकाल्नु पर्यो। अन्त ay भनेको चाहिँ -g भनेर मैले लेखिदिएको थिएँ, किनकि अप्पर गरेको थिएँ। अनि g भनेको चाहिँ जेनरली भ्यालु दिएको छैन भने 9.8 भनेर युज गर्दा ठिक हुन्छ होइन, 9.8 युज गर्दा ठिक होला, 9.80 अथवा 9.81 होइन। यो सबै भइसकेपछि अब टाइम निकाल्न त सकिन्छ नि, एउटा क्वाड्रेटिक इक्वेसन सल्भ गर्नु पर्यो, अनि त्यसबाट अब त्यसपछि गरिन्छ होला। अरूहरू पनि त्यस्तै हो। अब एउटा चाहिँ मैले भन्दै होइन, अब सबै त नभनौँ, यस्तो गर्दै फर्मुला हेर्दै हेर न कुन चाहिँ हाल्दा ठिक होला, कुन चाहिँ चाहिनेछ होइन, कुन चाहिँ गिभन छ, कुन चाहिँ निकाल्नु पर्ने छ, त्यस्तै गरेर बिस्तारै एक्सपिरियन्सबाट हुने हो। अरू केही कन्फ्युजन, अरू क्वेसन लिने हो कि? ओके, हामी लास्ट एकजनाबाट स्याम क्वेसन लिन्छौँ अनि अगाडि बढ्छौँ। बिपिएचयू विराज, हामीले इनिसियल भेलोसिटीलाई नेगेटिभ लिएर सल्भ गर्न मिल्छ कि मिल्दैन? मैले भन्दैछु त भाइ, यो तिमीले कोअर्डिनेट फ्रेम कसरी लिन्छौ भन्नेमा भर पर्छ नि। जस्तो मैले अपवर्ड भनेर लिएँ यहाँनिर होइन, यहाँनिर अपवर्डलाई पोजिटिभ वाइ भनेर लेखिदिएको छु, तर डाउनवर्डलाई पोजिटिभ वाइ लिदिने हो भने त्यसपछि तिमीले भने जस्तो यो भेलोसिटी जुन अपवर्ड छ यो पनि नेगेटिभ हुने भयो, एक्सिलरेसन, तर त्यो केसमा एक्सिलरेसन चाहिँ पोजिटिभ हुने भयो किनकि डाउनवर्ड पोजिटिभ लिइरहेको छ होइन। अनि त्यस्तै गरेर प्यारामिटरहरू हल्का चेन्ज गर्नु पर्यो, तर जसरी गर्दा पनि हुन्छ, जुनलाई पोजिटिभ मानेर गर्दा नि हुन्छ। ल यति लिउँ है, त्यसो अब अगाडि बढौँ। यहाँनिर पुगेको थियो प्रोजेक्टाइल मोसनमा, एउटा प्रब्लममै गइहालौँ। अब यो प्रब्लम चाहिँ कस्तो छ भन्दाखेरि त्यो प्रब्लममै रिभ्यू गरिदिन्छु है। यु फायर अ बल विथ एन इनिसियल स्पिड v0 at an हुनुपर्ने भन्छ, at an angle phi above the surface of an incline which is itself inclined at an angle theta above the horizontal. Problem 1, find the distance measured along the incline from the launch point to the point where the ball strikes the incline. Problem 2, what angle phi gives the maximum range measured along the incline है। अनि प्रब्लम चाहिँ के छ भन्दाखेरि नर्मल प्रोजेक्टाइल मोसनहरुमा चाहिँ लेभल ग्राउन्ड हुन्छ, त्यसमा चाहिँ एउटा यसरी फायर गरिन्छ हैन एउटा सर्टेन स्पिडमा। तर अब चाहिँ के भइरहेको छ भन्दाखेरि इन्क्लाइन प्लेन छ, इन्क्लाइन प्लेनमा चाहिँ फायर भइरहेको छ एउटा इनिशियल भेलोसिटी। यसको अब ट्राजेक्टरी कस्तो होला भन्दाखेरि चाहिँ जस्तो यो इन्क्लाइनलाई हल्का एक्सटेन्ड गरिदिउँ हैन, अनि यसको ट्राजेक्टरी चाहिँ अब यस्तो टाइपको हुने भयो भन्नाले नर्मल प्रोजेक्टाइल जस्तै, तर अब भुइँसम्म नगइकन यो इन्क्लाइनमा स्ट्राइक भएर यहाँ रोकिने भयो, यस्तो टाइपको ट्राजेक्टरी हुने भयो हैन। अब यो प्रब्लमलाई चाहिँ अब कसरी सल्भ गर्न सकिन्छ होला भन्ने कुरा हो हैन। अब कसैको के आइडिया छ भने सुनौँ है। पारस बोल्नुहोस्। यसमा चाहिँ त्यो प्याराबोलाको इक्वेसन बनाउने प्रोजेक्टाइलमा, अनि स्ट्रेट लाइनको इक्वेसन बनाउने इन्क्लाइन प्लेनको, अनि दुईटालाई सल्भ गर्दाखेरि एक्स र वाईको कोअर्डिनेट आउँछ, अनि पाइथागोरस थ्योरम निकालेर डिस्टेन्स निकाल्न पायो। सही थियो त। अनि उ पनि भन नि त ल, यो कुन एंगलले चाहिँ म्याक्सिमम रेन्ज दिन्छ कसरी निकाल्ने? म्याक्सिममको लागि चाहिँ एक्ज्याक्टली स्योर छैन, तर थीटा + 45 आउँछ जस्तो लाग्यो। एक्ज्याक्टली प्रोसेस चाहिँ अलि एकछिन टाइम लाग्छ।
ए ल ल के छ भाइले एउटा आइडिया निकाल्यो होइन कसरी गर्न सकिन्छ भनेर उसले चाहिँ के भन्यो भन्दाखेरि एउटा यो फर्मुला तिमीहरूलाई याद छ होला प्रोजेक्टाइल मोसन पढेको एउटा लामो इक्वेसन आउँछ ट्राजेक्ट्रीको होइन त्यो मैले मेन्सन पनि गरेको छैन कोर्समा अहिले होइन त्यो लामो फर्मुला याद छ भने चाहिँ एउटा प्याराबोला यो प्याराबोला छ अनि एउटा स्ट्रेट लाइन छ यहाँनिर यसको इक्वेसन पनि तिमीलाई थाहा छ प्याराबोलाको इक्वेसन थाहा छ स्ट्रेट लाइनको इक्वेसन त आइहाल्छ अब यो एङ्गल दिएको छ भनेपछि स्लोप आइहाल्छ भनेपछि स्ट्रेट लाइनको इक्वेसन पनि छ यसको इक्वेसन पनि छ अब दुईटा इक्वेसन सल्भ गर्ने अनि यहाँनिरको पोइन्ट जहाँनिर स्ट्राइक हुन्छ यसको दुईटा सल्भ गरेर आउँछ भन्ने चाहिँ भाइको आइडिया थियो ठिकै पनि हो होइन तर यो आइडियाको चाहिँ अब म चाहिँ त्यस्तो खासै ठुलो फ्यान होइन होइन किन भन्दाखेरि एउटा तिमीलाई ट्राजेक्ट्रीको फर्मुला याद हुनु पर्यो ट्राजेक्ट्रीको फर्मुला सजिलो पनि छैन जस्तो अगाडिको यो प्रोजेक्टाइल मोसनको बेसिक फर्मुलाहरू यिनीहरू त कम्तीमा एटलिस्ट सिम्पल थियो तर यो इक्वेसन चाहिँ एकदमै कम्प्लेक्स छ मलाई त याद पनि छैन अहिले खासै हुन्छ नि टप अफ द हेडमा भन्न पनि सक्दिनँ होइन अब त्यो फर्मुला अब कतिजनाले याद गर्न सक्छ कतिजनाले याद गर्न सक्दैन भन्ने कुरा आउँछ होइन त्यही भएर योभन्दा पनि अलिक अरू अप्रोच कसैसित छ भने होइन यस कन्सटेन्ट एक्सलेसन फर्मुलाहरू मात्रै युज गरेर कसरी सल्भ गर्न सकिन्छ कसैको केही आइडिया छ भने सेयर गरौँ ल Varun Singh, you can ask question. यसमा चाहिँ नर्मल्ली रेन्ज निकाल्ने अनि रेन्ज निकाल्ने त प्रब्लम नै हो नि भाइ हजुर रेन्ज निकाल्ने भन्नाले कस्तो भनेको तिमीले रेन्ज यो त प्रब्लम वानले सोधेकै रेन्ज त हो नि हैन र एकछिन है दाइ होइन रेन्ज त रेन्ज हो तर इन्क्लाइन कति इन्क्लाइनमा हुन्छ नर्मल्ली फायर गर्दाखेरि एउटा एङ्गलमा नर्मल प्लेनमा फायर गर्दाखेरि एङ्गलमा चाहिँ कति एङ्गलमा रेन्ज निस्किन्छ भन्दाखेरि तलको ग्राउन्डको निस्किन्छ अनि तलको ग्राउन्डको निस्किसकेपछि चाहिँ हाइपो के अरे थीटा कति अनि त्यसपछि चाहिँ पाइथागोरस थ्योरम युज गरेर अनि माथिको निकाल्ने त्यो पनि ठिकै छ है म एक्सटेन्ड गर्छु है फिगर सानो भएर हल्का प्रब्लम भइरहेछ हैन ल यो इन्क्लाइन प्लेन हो रे भाइले भनेको चाहिँ सपोज इन्क्लाइन प्लेन नै थिएन भनेर कन्सिडर गरौँ रे भने चाहिँ अब यो एंगलमा फायर गर्यो रे थीटा + फाइ एंगलमा प्रोजेक्टाइल फायर गर्यो रे नर्मल केस जस्तै भने रेन्ज कति हुन्छ भनेर निकाल्ने अनि त्यसपछि चाहिँ के भन्यो उसले भन्दाखेरि यो रेन्ज आयो त्यसपछि हामीले निकाल्नु पर्ने रेन्ज भनेको यो हो हैन अनि अब पाइथागोरस थ्योरम युज गर्ने के गर्ने भनेको थियो है ओके त्यो भाइले फेरि बोलौँ न त ल फिगर बनाएर नि कसरी युज गर्न सकिन्छ त यहाँ पाइथागोरस थ्योरम त खै मैले त ठ्याक्क देखिन है यता मिल्दैन रहेछ ए ल केही छैन है भाइलाई धन्यवाद हैन एफर्ट आयो हैन यस युनिक आइडियाहरु आइराको छ हैन अब धेरै कुछ आइडियाहरु लिइरहनु भन्दा अब बरु सोल्युसनतिरै लागौँ हैन यसमा पनि मैले अघि फर्स्टको प्रब्लममा भनेको जस्तै मेन कुरा भनेको सबभन्दा पहिला प्रब्लम सल्भ गर्नु भन्दा अगाडि कोअर्डिनेट एक्सिस चुज गर्नु पर्यो के अब कोअर्डिनेट एक्सिस पनि कसरी चुज गर्ने भन्ने कुरा आउँछ नि त अब कोअर्डिनेट एक्सिस चाहिँ जस्तो एउटा भनेको चाहिँ यहाँ मैले अरेन्जमा बनाइदिएको एक्सिस छ हैन अरेन्जमा बनाएको जस्तो गरेर नि लिन सकियो y लाई भर्टिकल मानेर x लाई हरिजन्टल मानेर अनि अर्को भनेको चाहिँ यो ग्रीनमा बनाएको जस्तो along the incline x axis मान्ने perpendicular to the incline y axis मान्ने हैन अब यसरी गरेर दुईटा तरिकाले कोअर्डिनेट एक्सिस लिन मिल्यो के यो क्वेशनमा फर्स्ट स्टेपमै हल्का अड्कियो के अब कसरी चाहिँ कोअर्डिनेट एक्सिस लिने कुन लिँदाखेरि ठिक हुन्छ कुन लिँदाखेरि ठिक हुँदैन भन्ने कुरा आयो हैन कसरी लिँदा चाहिँ ठिक होला कसैको केही आइडिया छ भने भनौँ है Paras, you can speak.
यसमा चाहिँ होइन कोर्डिनेट एक्सिसलाई थीटा एङ्गलले रोटेट गर्यो भने अरू सबै कुरा चाहिँ सेम हुन्छ, तर ग्राभिटीको चाहिँ अलि त्यो कोर्डिनेट एक्सिससँग परपेन्डिकुलर कम्पोनेन्ट लिएर अरू सबै सेम इक्वेसन राख्यो भने नर्मल रेन्ज लिन पाउँछ। है सही कुरा गरे है भाइले। अब योभन्दा बढी धेरै लिइरहनु पर्दैन जस्तो लाग्यो। भाइले ठ्याक्कै कुरो भनिहाल्यो होइन, गर्ने नै जस्ट इन्टुइटिभली आइडिया त्यस्तै हो होइन। भन्नाले अब यस्तै लिनुपर्छ भन्ने त छैन होइन, जसरी एक्सिस लिँदा पनि हुन्छ होइन। अब जस्तो फर्स्टमा एकजना भाइले भनेको थियो दुईटा इक्वेसनहरू सल्भ गर्ने भनेर, प्याराबोला र स्ट्रेट लाइनको इक्वेसन सल्भ गरेर निकाल्ने भनेर। यदि त्यस्तो अप्रोच गर्ने हो भने चाहिँ हामीले यो एक्सिस लिनु पर्यो, अरेन्ज एक्सिस लिनु पर्यो र त्यसरी चाहिँ एउटा इक्वेसन निकालेर अनि स्ट्रेट लाइनको यो एउटा स्ट्रेट लाइन, ग्रिन स्ट्रेट लाइन र प्याराबोलाको सल्भ गरेर गर्ने, त्यो एउटा अप्रोच भयो। अर्को अप्रोच चाहिँ भर्खर भाइले भनेको जस्तो यसरी यो ढल्केको ग्रिनवाला एक्सिस लिने, यस्तो ढल्केको एक्सिस, अनि यो एक्सिसमा चाहिँ हल्का फरक के हुन्छ भन्दाखेरि ग्राभिटी नत्र नर्मली यस्तो हुन्छ, तर अब हामीले यो एक्सिसमा ढाल्नु पर्यो नि त ग्राभिटीलाई, भनेपछि अब त्यसको लागि चाहिँ हल्का अलिक फरक आइडियाहरू लाउनुपर्छ। तर त्यति गर्न त्यो ग्राभिटीले चाहिँ हामीले यो एक्सिसमा ढाल्न सक्यौँ भने त्यसपछि कन्स्टेन्ट एक्सेलरेसन फर्मुलाहरू लगाएर त्यसरी सोल्युसन आफै फलो गरिहाल्छ त्यसबाट। र यहाँनिर पनि हल्का त्यस्तै कुराहरू गरेको छु होइन, भाइले भनेको जस्तै यहाँ जी चाहिँ हाम्रो डाउनवर्ड हुन्छ, यो हल्का ठ्याक्क प्यारलल भएन छ होइन। यो ग्रिन मैले यहाँनिर बनाएको पनि यस्तो प्यारलल होस् भनेर हल्का बनाउँदा यताउति भयो होइन, कन्सिडर गरिदियो। यो भनेको प्यारलल टु इन्क्लाइन प्लेन नै हो होइन। अब यहाँ जी चाहिँ भर्टिकल्ली डाउनवर्ड छ, अब यसले चाहिँ हामीले यो कोअर्डिनेट एक्सिसमा ढाल्नु पर्यो, यस्तो ढल्केको कोअर्डिनेट एक्सिसमा ढाल्नु पर्यो। यो अरेन्ज कोअर्डिनेट एक्सिसमा प्रब्लम सल्भ गरेको भए त सिम्पल नै हुन्थ्यो, एक्स डिरेक्सनमा केही पनि एक्सेलरेसन छैन, वाइ डिरेक्सनमा ग्राभिटी छ, सिम्पल भइहाल्थ्यो होइन। तर हामीले अब ढल्केको लिएपछि चाहिँ ग्राभिटीलाई यो दुईटा एक्सिसमा रिजल्भ गर्नु पर्यो कि, र रिजल्भ गर्ने प्रोसेसहरू अब 11को भाइहरूलाई पनि थाहा हुनुपर्ने हो हुन त होइन। त्यस्तो खासै ठुलो कुरो पनि होइन रिजल्भ भनेको। यो एउटा फोर्स अथवा भेक्टर छ होइन। अब यो भेक्टरलाई चाहिँ हामीले यो एक्सिसहरूमा ढाल्नु पर्यो होइन। यो भनेको पोजिटिभ एक्स हो अनि यो भनेको पोजिटिभ वाइ हो। अब यहाँनिर हल्का म्याथमेटिक्स लगाएर आउँछ होइन। यो यहाँनिरको यो लाइनको लेन्थ भनेको जी भयो भेक्टरको होइन, अनि यो एङ्गल थीटा हो भने अब दुईटा साइडहरू निकाल्नु पर्यो कि हामीले, यो कति हुन्छ भनेर निकाल्नु पर्यो, अनि यहाँनिर एक्स एक्सिसमा कति लेन्थ हुन्छ भनेर निकाल्नु पर्यो। अब बेसिक ट्रिगोनोमेट्री युज गरेर आइहाल्छ यो होइन। अब यसको लेन्थ जी हो, यो थीटा हो भने यो एक्सको डिरेक्सनमा यतापट्टि चाहिँ जी साइन आउने भयो, यतापट्टि चाहिँ कस आउने भयो, जी कस थीटा आउने भयो होइन। अब पोजिटिभ नेगेटिभ के हुन्छ भन्दाखेरि चाहिँ अब यतापट्टि पोजिटिभ मानेको छौँ हामीले भनेपछि यो अभियसली नेगेटिभ हुने भयो, यतापट्टि पोजिटिभ मानेको छौँ हामीले भनेपछि यो अभियसली नेगेटिभ हुने भयो। त्यसै दुईटै नेगेटिभ आउने भयो यहाँनिर। यसरी रिजल्भ गर्न सकियो। र अब यो कोअर्डिनेट एक्सिसमा ग्रिन कोअर्डिनेट एक्सिसमा एक्स डिरेक्सनको एक्सिलरेसन भनेको माइनस जी साइन भयो र वाइ डिरेक्सनको माइनस जी कस भयो होइन। अब यसपछि चाहिँ सबै प्रब्लमहरू आफै सल्भ भइहाल्छ होइन। अब त्यही फर्मुलाहरू लाउनु पर्यो, अगाडिको कन्स्टेन्ट एक्सिलेसन फर्मुलाहरू, एक्स एक्सिसमा वाइ एक्सिसमा इनिसियल भेलोसिटीहरू हालेर सबै हालेर अब यहाँनिरबाट फायर गरेको छ होइन सर्टेन एङ्गल फाइमा भनेपछि अब यो इनिसियल भेलोसिटीलाई पनि तिमीहरूले रिजल्भ गर्नु पर्यो। अब वाइ डिरेक्सनमा कति हुन्छ, एक्स डिरेक्सनमा कति हुन्छ भनेर, जस्तो एक्स डिरेक्सनमा भी कस फाइ हुने भयो, वाइ डिरेक्सनमा भी साइन फाइ हुने भयो होइन। यो तिमीहरूले गरिहाल्छ। त्यति सल्भ गरिसकेपछि चाहिँ यो कन्स्टेन्ट एक्सिलेसन फर्मुलाहरूमा वाइ र एक्स दुइटैको लागि हाल्नु पर्यो। फेरि अगाडि ल्याइहाल्यौँ, एकचोटि एक्समा एकचोटि वाइमा प्रपर इक्वेसनहरू चुज गरेर आफूले ठ्याक्क हाल्यो भने आइहाल्छ। अब त्यो पनि ठ्याक्क कसरी आउँछ भन्ने कुरा अलिक डिटेलमा कुरा गर्ने हो भने चाहिँ एउटा अप्रोच चाहिँ कसरी हुनसक्छ भन्दा, जस्तो जब बल यो यहाँबाट फायर गरेपछि इभेन्चुअली एउटा पोइन्टमा फाइनल्ली यहाँ इन्क्लाइनमा स्ट्राइक गर्छ होइन। भनेपछि यो इनिसियली हो टाइम टी इज इक्वल्स टु 0मा यहाँबाट फायर गरेको, र यहाँ पुग्दाखेरि टाइम टी इज इक्वल्स टु अलिक टाउ भनौँ होइन। यो भनेको चाहिँ सपोज टाइम अफ फ्लाइट हो अरे होइन। भने के भयो भन्दाखेरि 0 देखि टाउसम्म जाँदाखेरि चाहिँ यो वाइ कोअर्डिनेट जुन छ
यहाँनिर पनि 0 थियो, यहाँनिर पनि 0 नै छ कि। यो एउटा रिलेसन हामीले युज गर्न सक्छौँ कि यो रिलेसन युज गरेर यहाँनिर टाइम कति लाग्यो भनेर निकाल्न सक्छौँ होइन। यो बल्लै इभेन्चुअली तल पुग्नुन्जेल कति टाइम लाग्छ भनेर निकाल्न सकिन्छ त्यसरी वाइ कोअर्डिनेट युज गरेर। अनि त्यसपछि एक्स कोअर्डिनेटमा रिलेसन युज गर्ने, टाइम यहाँबाट निक्लेको छ होइन, टाइम हालिदिने गरेर गर्न मिल्छ होइन। यो टाइम चाहिँ अब एक्स डिरेक्सनको इक्वेसनहरूमा हाल्ने, अनि इनिसियल्ली इनिसियल्ली टाइम 0मा एक्स पनि 0मै छ, अब एक्स कति लाग्छ भनेर त्यसपछि निक्लिहाल्छ। यो एक्सेलरेसन चाहिँ प्रपरली युज गर्नु पर्यो होइन, ठ्याक्क हामीले रिजल्भ गरेर निकालेको युज गर्नु पर्यो। एक्स डिरेक्सनमा यो भ्यालु हाल्नु पर्यो, वाइ डिरेक्सनमा यो भ्यालु हाल्नु पर्यो। त्यति गरेपछि तिमीहरूको आइहाल्छ होइन यो एक्स डिस्टेन्स कति कभर गर्यो भनेर। यो पछि आफै सल्भ गर्दा नि हुन्छ होइन। अनि अर्को प्रब्लम पनि छ यहाँनिर, विच एङ्गल फाइ गिभ्स म्याक्सिमम रेन्ज अलोङ द इन्क्लाइन भनेर होइन। यसको चाहिँ आइडियाहरू आएको छैन, कसैलाई आइडिया छ भने भनौँ होइन। हेलो Paras, you can speak. यसमा चाहिँ त्यो नर्मल वाला फर्मुला हुन्छ त, नर्मल केसको फर्मुला, त्यसमा चाहिँ जी को सट्टा जी कस फाइ लेखेर अनि त्यहाँ चाहिँ म्याक्सिमम कन्डिसन लाउन पायो, लाइक थीटा प्लस 45 लेख्न पायो। नर्मल केसको फर्मुलालाई चाहिँ चेन्ज गर्न पायो, जी को सट्टा जी कस फाइ लेख्न पायो। अनि जी कस फाइ त कन्स्ट्यान्ट छ नि त होइन, अनि साइन टु थीटा मात्र भेरिएबल छ। अनि साइन टु थीटाको भ्यालु म्याक्सिमम हुने भने 45 डिग्रीमै हो, तर 45 डिग्री चाहिँ अहिले पहिला नै थीटा एङ्गल इन्क्लाइन गरिसकेका छौँ, अझै 45 डिग्री इन्क्लाइन गरौँ भनेपछि फाइको भ्यालु चाहिँ 45 नै आउँछ, तर टोटल एङ्गल चाहिँ थीटा प्लस 45 आउँछ जस्तो लाग्यो। हेलो अर्को मान्छे हो के अरे यस्तो गर्दा हुन्छ है, सुरुमा त्यो जीलाई रिजल्भ गरेपछि चाहिँ के अरे त्यहाँबाट त्यो स्ट्रेट लाइनको इक्वेसन लगाएर म्याक्सिमम रेन्ज र म्याक्सिमम हाइट निकाल्ने। अनि त्यसपछि एउटा रेसियो हुन्छ, म्याक्सिमम रेन्ज र म्याक्सिमम हाइटको रेसियो चाहिँ 4/tan थीटा हुन्छ, tan फाइ हुन्छ। अनि त्यहाँबाट फाइको भ्यालु निकाल्ने हुन्छ। आइडियाहरू त आइरहेको छ कि धेरै धेरै टाइपको होइन, मैले खोजेको चाहिँ ठ्याक्कै आइरहेको छैन। एकदमै सिम्पल तरिका छ होइन। भन्नाले यस्तो हुन्छ कि तिमीहरूले नर्मल पढेको प्रोजेक्टाइलको फर्मुलाहरू यसमा लाउँदाखेरि सधैँ मिल्दैन कि। अब कुनै कुनै मिल्ने पनि हुनसक्छ, जस्तो यो के कति कति रेसियो हुन्छ भनेर अहिले भर्खर भन्यो होइन। अब यो केसमा ठ्याक्क मिल्न पनि सक्छ नमिल्न पनि सक्छ कि। अब गरेर हेर्नुपर्छ त्यो त, अब मैले पनि ठ्याक्कै अहिले भन्न सक्दिनँ होइन। मिल्न पनि सक्छ नमिल्न पनि सक्छ होइन, धेरै अप्रोच हुन्छ फिजिक्समा होइन, एउटै गर्नुपर्छ भन्ने छैन। तर मैले एउटा के इम्फेसिस गर्न चाहन्छु भन्दाखेरि चाहिँ जस यो अगाडि तिमीहरूले पहिले पढेको प्रोजेक्टाइलको फर्मुलाहरू चाहिँ सक्दो युज नगर भन्छु। किनकि सधैँ भन्न सकिँदैन कि कहिले मिल्छ कहिले मिल्दैन भनेर। जस्तो भर्खर फर्स्टको भाइले चाहिँ कति 45 प्लस थीटा हुन्छ कि भन्यो होइन, उसले पनि बेसिकली गर्न खोजेको भनेको चाहिँ पहिले पढेको फर्मुलाहरू यस्तै रिलेट गरेर यताउति गरेर तानतुन पारेर निकाल्न खोजेको हो होइन। कहिले मिल्छ कहिले मिल्दैन भन्न सकिँदैन कि। त्यही भएर यसको लागि चाहिँ आफ्नो युनिक अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि। यसको लागि चाहिँ एउटा जस्तो 45 नर्मल लेभल ग्राउन्डमा प्रोजेक्टाइल फायर गर्दाखेरि 45 डिग्रीमा फायर गर्यो भने म्याक्सिमम रेन्ज हुन्छ, यो त सबैलाई थाहा छ होइन। अनि त्यो 45 डिग्री भन्ने फर्मुला चाहिँ कसरी आएको थियो भन्ने चाहिँ याद हुनु पऱ्यो कि। याद हुनु पऱ्यो भन्दा पनि आइडिया हुनु पऱ्यो कि त्यति बेला कसरी निकालेको थियो भनेर। तिमीहरूलाई याद छ कि छैन, पक्कै पनि त्यति बेला चाहिँ के थियो भन्दाखेरि जस एउटा एक्सप्रेसनमा रेन्जको एक्सप्रेसनमा साइन टु थीटा भनेर आउँछ क्या अरे। त्यो साइन टु थीटा चाहिँ थीटा इक्वल्स टु 45 भन्दा म्याक्सिमम हुन्छ भन्ने हुन्छ होइन। तर यो केसमा चाहिँ हामीले अहिले गर्ने प्रब्लममा चाहिँ होइन एन्सर एकदमै कम्प्लिकेटेड आउँछ कि। सिम्पल साइन टु थीटा मात्र आउँदैन कि के साइन टु थीटा कस थीटा प्लस फाइ के आउँछ होइन। यो जस ठ्याक्क त्यस्तो मिलेर आउँदैन। भनेपछि त्यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि फङ्सनले म्याक्सिमाइज गर्नु पर्यो कि। अब तिमीहरूले म्याथमेटिक्स कतिको पढेको छौ कि छैनौ होइन। अब कुनै पनि फङ्सनको म्याक्सिमम भ्यालु कति बेला आउँछ भनेर निकाल्नको लागि
हामी क्याल्कुलस युज गर्छौँ होइन, डिफ्रेन्सिएट गरिदिने, फर्स्ट डिफ्रेन्सिएसन गर्दाखेरि गरेर 0 सेट गरिदिने, जुन भ्यालुले चाहिँ त्यो 0 दिन्छ त्यही भ्यालुले नै म्याक्सिमम भ्यालु दिन्छ भन्ने थ्योरम नै छ क्यारे क्याल्कुलसमा होइन। अहिले गर्ने पनि त्यही नै हो होइन, यस झ्याप्पै आन्सर देखाइदिइहाल्छु होइन। एक्सप्रेसन चाहिँ यस्तो टाइपको आउँछ होइन, एक्सट्रिमली कम्प्लिकेटेड आउँछ होइन। अब तिमीले अब यहाँनिरको यो यति थीटा र फाई भएको पार्ट जुन छ, अब यो झट्टै हेरेर तिमीले भन्न सक्दैनौ कति बेला म्याक्सिमम हुन्छ कति बेला मिनिमम हुन्छ भनेर होइन, नर्मल प्रोजेक्टाइलको जस्तो भएन। त्यही भएर चाहिँ यस्तो केसमा चाहिँ हामीले डिफ्रेन्सिएट गर्नु पर्यो कि अब यति पार्ट जुन छ यो साइन फाई कस थीटा प्लस फाई डिभाइडेड बाई कस स्क्वायर थीटा होइन, यो पुरैलाई डिफ्रेन्सिएटेड होइन विथ रेस्पेक्ट टु फाई, किनकि तिमीले चेन्ज गर्ने भनेको त एङ्गल फाई हो नि त, फायर गर्ने भनेको त फायर गर्ने एङ्गल भनेको फाई हो, थीटा भनेको त कन्स्ट्यान्ट हो नि त अहिले। अगाडि यसरी देखाइदिइहाल्छु। यो भ्यारी गर्ने भनेको त फाई हो नि त तिमीले भनेपछि त्यो फाइनली जुन रेन्जको एक्सप्रेसन आउँछ त्यसलाई चाहिँ विथ रेस्पेक्ट टु फाई डिफ्रेन्सिएट गर्ने अनि इज इक्वल्स टु 0 सेट गर्ने, अनि त्यति बेला जुन भ्यालु आउँछ फाईको त्यही भ्यालुमा नै म्याक्सिमम रेन्ज हुन्छ भन्ने हुन्छ होइन। त्यो हल्का क्याल्कुलस गरेर म्याथमेटिक्स गरेर अब आफै गर होइन, अब धेरै म्याथमेटिक्स गर्दिनँ म यहाँ। एन्सर चाहिँ यति आउँछ होइन, यो स्लाइड पछि हेरेर चाहिँ गर्दा नि हुन्छ। 45 डिग्री माइनस थीटा बाई 2 भनेर आउँछ होइन। त्यही हो। अब क्वेसन अहिलेसम्म भएकोमा कसैले केही कन्फ्युजन छ भने सोधो है। Paras, you can speak. रेन्जको फर्मुला चाहिँ कसरी डिराइभ गरेको? यही मैले तिमीहरूले आफै गर भनेर छोडिदिन खोजेको हो कि कसरी डिराइभ हुन्छ भन्ने चाहिँ मैले यहाँ जस स्केलेटन कसरी सुरु कसरी गर्ने, कोअर्डिनेट एक्सिस कसरी चुज गर्ने, एक्सेलरेसनको भ्यालुहरू कति दिने एक्स र वाईमा भनेर यहाँ देखाइदिइसकेँ होइन। अब प्रब्लम गर्ने चाहिँ तिमीहरूले नै हो आखिर होइन, सबै मैले नि सल्भ नगरिदिउँ भनेर हो होइन। अब जेनरल अप्रोच चाहिँ कसरी आउँछ भन्दाखेरि मैले अघि एकचोटि पनि भनेको थिएँ, तिमीले टोटल खस्न कति टाइम लाग्छ भनेर निकाल्नुपर्छ पहिला। त्यसको लागि के युज गर्नुपर्छ भन्दाखेरि फाइनली खस्दाखेरि वाइ यहाँनिर 0 हुन्छ भनेपछि यसबाट तिमीले अब टाइम अफ फ्लाइट निकाल्न मिल्छ कि वाइ इनिसियली वाइ 0 छ, इभेन्चुअली फेरि वाइ 0 आउँदाखेरि कति टाइम लाग्छ भनेर तिमीले फर्मुलामा हाल्यो भने निक्लिन्छ होइन। यो टाइम अफ फ्लाइट निकालेपछि चाहिँ अब यो एक्स इनिसियली 0 मा छ अनि यति टाइम पछि चाहिँ एक्स कतिमा पुग्छ भनेर निकाल्नु पर्यो, त्यही नै रेन्ज हो कि। हल्का अलिक कन्सेप्चुअल टाइपको अप्रोच हो होइन। रेन्ज भनेकै अब टाइम अफ फ्लाइट पछि कति एक्सटेन्स कभर भयो त्यही भनेकै रेन्ज त हो नि होइन भन्नाले। अब त्यसरी गऱ्यो भने आउँछ है, ठ्याक्कै सबै त गर्दिनँ म। जस एक्सप्रेसन यस्तो आउँछ, अलिक कम्प्लिकेटेड छ हेर्दाखेरि डर लाग्न सक्छ, तर जस बुझेको छौ भने अहिले मैले अहिलेसम्म भनेको कुराहरू बुझेको छ भने निकाल्न सकिन्छ र यही एक्सप्रेसनबाट तलको एन्सर पनि फलो गर्छ। अरू एउटा क्वेसन नै लिउँ है। कन्फ्युजन छ भने सेयर गरौँ है। प्लिज ह्यान्ड गर्नुहोस् क्वेसन सोध्नुभन्दा अगाडि, अनि म चाहिँ अनम्युट गरिदिन्छु। We have question from Deepak. दाइ मेरो एप्रोच चाहिँ कस्तो भने बी छ पुरै एङ्गल अफ जुन एङ्गलमा फाले छ त्यो एङ्गललाई फाई प्लस थीटा मान्ने, अनि त्यसको कम्पोनेन्ट भर्टिकल र होरिजेन्टल डिरेक्सनमा हुन्छ, अनि सर्टेन टाइम टी पछि म्याक्सिमम जो रेन्ज छ त्यो डिस्टेन्समा पुग्छ भनेर मान्ने सपोज गर्ने, अनि होरिजेन्टलको डिरेक्सनमा भेलोसिटी छ त्यो टाइम जति टाइम इक्वल्स टु यस टु एउटा सर्टेन त्यो मानौँ डिस्टेन्स मानौँ, अनि माथितिरको पनि भी साइन फाई प्लस थीटालाई त्यही एसयुभिएटीबाट त्यही टाइम राखेर निकाल्ने, अनि पछि लास्टमा चाहिँ टेन थीटाकोबाट पी बाई बी बच्छ होइन, पी बाई बी बच्छ अनि टेन थीटा इक्वल्स टु उताबाट रेन्ज निकाल्ने। इक्वेसन फर्स्ट र सेकेन्डलाई डिभाइड हानेर टेन थीटाबाट आउँछ।
के भन्यो अहिले मैले त बुझ्दै बुझिनँ। कस्तो भने पक्कै म बिस्तारै बनाउने यहाँ अलिकति कोर्छु पनि है। ल तिमीले के भनेको भन्दा पहिला भन्नु त ल। v को एंगल अफ प्रोजेक्सन चाहिँ हामीले एकछिनलाई 5 + थीटा मान्ने भन्नाले भन्न खोजेको यस्तो कोअर्डिनेट लिने हैन, यो हरिजन्टल र भर्टिकल कोअर्डिनेट लिने अनि यो टोटललाई चाहिँ एंगल मान्ने हैन। हजुर भन अनि अनि भर्टिकल डिरेक्सनमा चाहिँ हाम्रो -v sin 5 + थीटा हुने भयो हैन। यसको कम्पोनेन्ट यो डिरेक्सनमा भेलोसिटी सर्टेन आउने यो भयो हैन। अनि एउटा सर्टेन टाइम t मा गएर त्यो इन्क्लाइन प्लेनमा टच गर्छ भनेर मानौँ, त्यो टाइमलाई t राखे टी भन्यो है ल। अनि त्यो अब त्यो माइनस अब भर्टिकल डिरेक्सनको लागि SUVAT लाउने हो भने ut + 1/2 AT² गर्दाखेरि साइनहरु मिलाउने हो भने सर्टेन हाम्रो यासको भ्यालु आउँछ, एउटा इक्वेसन बन्यो। आउँछ र भाइ आउँदैन होला नि, त्यो त टी पनि छैन हैन पहिलो कुरा। नै एकछिनलाई t लेट गर्ने, त्यसपछि होरिजन्टल डिरेक्सनमा पनि सेम t हो नि त। यो t जति टाइममा यो यहाँनिर पुग्छ त्यति टाइममा यो माथि पनि त पुग्छ। होरिजन्टल डिरेक्सनमा टाइम जति लिन्छ पख है एस भन्नाले तिमीले अहिलेको लागि यति चाहिँ हजुर विथ रेस्पेक्ट टु टाइम भन्नाले हजुर यो डिस्टेन्सलाई एच मान्ने भने एच एज अ फंक्सन अफ टाइम निकाल्ने भनेको हैन तिमीले। हजुर हजुर अनि त्यसपछि अनि सेम होरिजन्टल डिरेक्सनमा पनि सेम त्यसै गरी निकाल्ने। टाइम त सेम नै हुन्छ, माथि छुने टाइममा नै तल आउँछ। होरिजन्टल डिरेक्सनको भनेको यो हैन, सेम टाइममा जति ट्राभल गर्छ यो भयो। त्यसपछि हाम्रो अब पाइथागोरस थ्योरमबाट यो निकाल्न सकिन्छ। यसरी पनि आउँछ जस्तो लाग्यो भने है ल। क्रिएटिभ अप्रोच रहेछ हैन। त्यस्तै हो, धेरै अप्रोच हुन्छ। मैले फर्स्टमा भनेको थिएँ हैन, कोअर्डिनेट फ्रेम जसरी चुज गर्दा नि हुन्छ, त्यही अनुसारको फरक एन्सरहरू निक्लिने भयो हैन। यसरी पनि ठ्याक्कै आउँछ कि आउँदैन भन्ने चाहिँ म अझै पनि कन्फ्युजनमै छु कि। है अनि अब एकैचोटि लास्टमा चाहिँ क्वेसन एन्सर सेसन जस्तो राख्ने हैन, अनि फेरि पनि आउँला नि त सबैजनाको क्वेसन। यस्तै हो हैन, सबैले एकचोटि ट्राई गर्दा हुन्छ, पछि क्लास सकेपछि यसो आफैले हेर हैन। इन्ट्रेस्टिङ छ प्रब्लम, निक्लन सकिन्छ कि सकिँदैन हेर। मिलेन भने यता कतै सोसियल मिडियातिर यसो हल्का सोध्दा नि हुन्छ। अर्को फाइनल भनेको चाहिँ हल्का धेरै यसमा टच चाहिँ गर्दिनँ म भेरिएबल एक्सप्रेसनमा हैन। जस अगाडिकै धेरै भइसक्यो, त्यही भएर भेरिएबल एक्सप्रेसनमा चाहिँ धेरै त्यस्तो टच गर्दिनँ खासै। भेरिएबल एक्सप्रेसन भन्नाले जस हामीले +2 मा गर्ने अलमोस्ट सबै टाइपको प्रब्लमहरुमा चाहिँ कन्स्टेन्ट एक्सप्रेसनको अजम्पसनमा गर्छौं हैन। तर रियल वर्ल्डमा आउने हो भने त कन्स्टेन्ट एक्सप्रेसन भनेको एकदमै रेयर हुन्छ हैन। त्यही भएर यसको लागि चाहिँ हाम्रो यो अगाडि इनिशियली जुन फर्मुलाहरु थियो, त्यो फर्मुलाहरु फेरि सधैँ युज गरिरहन मिल्दैन के। एक्सप्रेसन कन्स्टेन्ट छैन भने त्यो फर्मुलाहरु युज गर्न मिल्दैन। त्यस्तो केसमा चाहिँ के गर्ने भनेर हल्का जेनरल भन्छु म, प्रब्लमहरु चाहिँ नगरौँ हैन। जेनरल चाहिँ कस्तो अप्रोच भन्दाखेरि यो भेलोसिटी भनेको टाइम डिफरेन्सिएसन अफ पोजिसन हैन। एक्सप्रेसन भनेको चाहिँ टाइम डिफरेन्सिएसन अफ भेलोसिटी। ये अब बेसिक डेफिनेसन नै हो भेलोसिटी र एक्सप्रेसनको। क्याल्कुलस हेभी लगाउनुपर्छ त्यस्तो प्रब्लमहरुमा। त्यो प्रब्लमको एउटा स्याम्पल कस्तो हुन्छ भन्दाखेरि भनिदिन्छु म हैन। जस्तो नर्मली हाम्रो एक्सेलरेसन कन्स्टेन्ट हुन्छ, एक्सेलरेसन इज इक्वल्स टु जी भन्ने टाइपको प्रब्लमहरु हुन्छ हैन, अथवा कुनै भ्यालु दिएला हैन 2 भनेर जे भए पनि। यस्तो प्रब्लमहरुमा चाहिँ एक्सेलरेसन कन्स्टेन्ट हुँदैन, टाइमसित चेन्ज भइरहेको हुन्छ कि। जस्तो फर एक्जाम्पल एउटा एक्सेलरेसन इज इक्वल्स टु 1.5 t भनिदिउँ रे हैन। यो भन्नको मतलब त इनिशियली टाइम t इज इक्वल्स टु 0 मा एक्सेलरेसन 0 छ, तर टाइम पछि बढ्दै गएपछि त 1.5 को फ्याक्टरले बढ्दै जान्छ एक्सेलरेसन पनि। त्यस्तो केसहरुको प्रब्लमहरु हो हैन। एउटा टिपिकल प्रब्लमै भनिदिन्छु, यस्तो छ रे हैन। भने सपोज फाइन्ड द भेलोसिटी आफ्टर t इज इक्वल्स टु कति 2 सेकेन्ड समथिङ हैन। यस्तो टाइपको प्रब्लमहरु हुन्छ हैन। यो एकदमै बेसिक एक्जाम्पल भयो। अब अप्रोच भनेको कसरी गर्ने भन्दाखेरि सपोज इनिशियली चाहिँ भेलोसिटी 0 छ रे, टाइम t इज इक्वल्स टु 0 मा भेलोसिटी चाहिँ 0 छ रे भने t इज इक्वल्स टु 2 मा चाहिँ भेलोसिटी कति हुन्छ भनेर निकाल्नु पर्यो रे। अनि कसरी गर्न सकिन्छ भन्दाखेरि यो इक्वेसन यहाँनिर छ, एक्सेलरेसन र भेलोसिटी रिलेट गर्ने। यस्तो यो चाहिँ डिफरेन्सिएसनको फर्ममा भयो। अब उतापट्टि लाँदाखेरि भेलोसिटी भनेको चाहिँ
अब यस्तो डिभी इज इक्वल्स टु एडिटी हुन्छ होइन र इन्टिग्रेट गरिदिने हो भने यसलाई इनिसियली टाइम टी इज इक्वल्स टु 0 मा भेलोसिटी पनि 0 छ टाइम टी इज इक्वल्स टु 2 मा हामीले निकाल्नुपर्ने भेलोसिटी v अब एक्सेलरेसनको ठाउँमा 1.5 t भनेर लाग्दिने अनि यो इन्टिग्रेट गर्ने अनि यसबाट 2 सेकेन्ड्स पछिको भेलोसिटी आउँछ हैन यस्तो यस्तो टाइपको एउटा जेनरल एक्जाम्पल मात्रै दिएको हो हैन र यहाँ t मात्रै हुनुपर्छ भन्ने छैन t क्युब पनि हुन सक्छ जे पनि हुन सक्छ अथवा टाइम यसरी टाइमकै रिलेसनमा नदिएको पनि हुन सक्छ 1.5 x भनेर दिएको पनि हुन सक्छ हैन अगाडि बढ्दै जाँदाखेरि यसरी चेन्ज हुन्छ भनेर सो थुप्रै भेरिएसनहरु हुन्छ हैन जस गर्ने भनेको चाहिँ आखिर इभेन्चुअली क्याल्कुलसै लाउनु पर्छ एकदमै हैन स्ट्रङ पनि हुनुपर्छ क्याल्कुलसमा अब त्यस्तो टाइपको प्रब्लमहरु सेकेन्ड विकमा अलिकति हेरिन्छ होला हैन एकदमै एसेन्शियल हो हैन नेशनल ओलम्पियाडमा पनि धेरै सोध्छ यस्तो टाइपको प्रब्लमहरु चाहिँ सेकेन्ड विकमा अलिकति हेरिन्छ होला ल है अब नेक्स्ट च्याप्टरमा मुभ गरौँ है यो काइनेमेटिक्स अहिलेको लागि यति गरौँ नेक्स्ट भनेको हाम्रो अब न्युटन्स लजहरु हो हैन एक न्युटन्स ल भनेको चाहिँ पुरै मेकानिक्सको मात्र नभएर पुरै एज अ होल क्लासिकल फिजिक्सकै फाउन्डेसन हो हैन त्यही भएर न्युटन्स लज वा यो एफ इज इक्वल्स टु एमए प्रब्लम टाइपको प्रब्लमहरु सल्भ गर्न चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ एकदमै स्ट्रङ फाउन्डेसन हुनुपर्छ हैन यो सकिएन भने पुरै क्लासिकल फिजिक्स केही पनि गर्न सकिदैन हैन त्यही भएर एउटा स्ट्रङ फाउन्डेसन चाहिँ यहाँ बनाइहाल्नुपर्छ एकदम कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ हैन सुरु गरौँ न्युटन्स फर्स्ट लबाटै सुरु गरौँ हैन न्युटन्स फर्स्ट ल यहाँ एउटा स्टेटमेन्ट पनि हाल्दिएको छु मैले हैन A body acted on by no net force has a constant velocity which may or may not be 0 and 0 acceleration भनेर यसमा धेरै खासै त्यस्तो डिस्कसन गरिरहनु नि पर्दैन होला हैन धेरैले पढ्दै आएको होला यो डेफिनेसनहरु यस्तो स्टेटमेन्टहरुमा चाहिँ धेरै नलेजिम हैन यो भन्दा पनि एक्सट्रिमली इम्पोर्टेन्ट भनेको चाहिँ न्युटन सेकेन्ड ल हो न्युटन सेकेन्ड लको मेजर स्टेटमेन्ट भनेको the total force acting on a body is equals to mass times acceleration यो f पनि जनरली f मात्र लेखिरहेको हुन्छ यहाँ समेसन f भन्नुको मतलब चाहिँ एउटा बडीमा एउटा मात्र फोर्स नआइकन एउटा भन्दा एकदमै धेरै फोर्स पनि लागिरहेको हुन सक्छ र इभेन्चुअली सबै फोर्सहरु हामीले भेक्टोरिकली एड गर्दै जाने हो भने त्यही फोर्स नै इक्वल्स मास टाइम्स द एक्सेलरेसन अफ द बडी भन्ने चाहिँ न्युटन्स सेकेन्ड लको स्टेटमेन्ट हो हैन स्टेटमेन्ट भन्दा पनि अलिक प्रब्लमहरु पछि हेरौँला अनि न्युटन्स थर्ड ल भनेको एभ्रीबडी एज इक्वल के भन्छ के अरे अब के भन्छ एभ्री फोर्स एज इक्वल एन्ड अपोजिट रिएक्सन कि एभ्री एक्सन एज इक्वल एन्ड अपोजिट रिएक्सन त्यो स्टेटमेन्टको कुराहरुमा धेरै अल्झेर पनि काम छैन हैन बेसिक कुरा भनेको एउटा बडीले अर्को बडीले फोर्स लगाइरहेको छ भने ए ले बी लाई फोर्स लगाइरहेको छ भने बी ले ए लाई पनि सेम अमाउन्टको फोर्स अपोजिट डाइरेक्सनमा लगाउँछ मेन आइडिया त्यही नै हो हैन फ्री बडी डायग्राम्स सबभन्दा इम्पोर्टेन्ट पार्ट न्युटन्स लजको भनेको फ्री बडी डायग्राम बनाउने नै हो हैन फ्री बडी डायग्राम भनेको चाहिँ के भन्दाखेरि फ्री बडी डायग्राम किन भनिन्छ भन्दाखेरि जस्तो कुनै बडीको स्टडी गर्नु पर्यो रे जस्तो यहाँनिर एउटा स्कुबा डाइभरको एक्जाम्पल दिएको छु हैन जस्तो अब यो मान्छेको मोसनको अथवा जेको भए पनि स्टडी गर्नु पर्यो भने अब उसमा के फोर्सहरु लागिरहेको छ भनेर हामीले स्टडी गर्नुपर्ने हुन्छ र त्यो स्टडी गर्दाखेरि चाहिँ इभन उसलाई चाहिँ उसको सराउन्डिङबाट हेर्नु भन्दा पनि इन्डिपेन्डेन्टली उसको सराउन्डिङको इन्डिपेन्डेन्टली उसलाई हेर्दाखेरि सजिलो हुन्छ हैन त्यही भएर चाहिँ फ्री भन्नको मतलब भनेको चाहिँ फ्री अफ सराउन्डिङ भन्न खोजेको हो हैन जुनसुकै सराउन्डिङबाट भए पनि बडीले ट्याक्क निकाल्दिने र सराउन्डिङलाई चाहिँ फोर्सहरुले रिप्लेस गर्दिने सराउन्डिङले लगाएको फोर्सले रिप्लेस गर्दिने अनि त्यसपछि चाहिँ फर्दर एनालाइसिस गर्ने भन्ने कुरो हो हैन जस्तो यहाँनिर तल एउटा सिम्पल फ्री बडी डायग्राम छ हैन यो स्कुबा डाइभरको उसमा के फोर्सहरु लागिरहेको छ भनेर यसो हेर्ने हो भने एउटा उसको वेट लागिरहेको हुन्छ आफ्नै हैन ग्राभिटी अनि अर्को भनेको यहाँनिर ड्र्याग फोर्स भनेर छ हैन अब ठ्याक्कै एक्सप्रेसन भन्दा पनि कस्तो टाइपको फोर्सहरु भनेर कुरा गरौँ हैन जस्तो पानीले हल्का पानीमा सिधा अगाडि मुभ गर्दा पानीले अलिकति फ्रिक्सन टाइपको इफेक्ट दिन्छ हैन जस्तो एयरमा जस्तो मुभ गरेको जस्तो सजिलो हुँदैन एउटा ड्र्याग सर्टेन एक्सपिरियन्स गरिन्छ यस्तो फ्लुइडमा हैन
त्यो ड्र्यागलाई चाहिँ त्यो एउटा ड्र्याग पछाडिपट्टि लागिरहेको हुन्छ, उसको मोसनलाई अपोज गरिरहेको हुन्छ होइन। अनि यहाँनिर थ्रस्ट भनेर छ होइन। यो थ्रस्ट कसरी आउँछ भन्ने पनि अलिक कन्सेप्चुअली हेर्ने भने एकदमै इम्पोर्टेन्ट नै छ होइन। थ्रस्ट कसरी आउँछ भन्दाखेरि जस्तो स्विम गरिरहेको छ उसले वाटरलाई किक गरिरहेको छ कि भनेपछि अब यहाँ न्युटन्स थर्ड लको एक्जाम्पल जस्तो टाइपको एउटा भयो। उसले वाटरलाई किक गरिरहेको छ, अर्थात् न्युटन्स ल ल्याङ्ग्वेजमा भन्ने हो भने यो स्कुबा डाइभरले चाहिँ वाटरलाई फोर्स एउटा सर्टेन फोर्स एक्सर्ट गरिरहेको छ वाटरमा भनेपछि न्युटन्स थर्ड ल अनुसार वाटरले पनि यो स्विमरलाई एउटा अपोजिट डाइरेक्सनमा फोर्स दिन्छ नि त। भनेपछि उसले किक गरेर वाटरलाई पछाडिपट्टि पुस गरिरहेको छ, वाटरमा पछाडि फोर्स दिइरहेको छ भने वाटरले पनि स्विमरलाई अगाडिपट्टि फोर्स दिन्छ नि त। यही फोर्सले गरेर नि ऊ अगाडि प्रोपेल हुने हो, अगाडि मुभ हुने हो होइन। यो फोर्सलाई चाहिँ थ्रस्ट भनेर यहाँ लेखेको छ होइन। कसरी ओरिजिनेट हुन्छ भन्दा चाहिँ न्युटन्स थर्ड लबाट ओरिजिनेट हुन्छ होइन। अनि अर्को चाहिँ यहाँनिर बायोएन्ट फोर्स भनेर छ होइन। अब अलिअलि ग्रेड 10मा पनि छ के अरे बायोएन्सी भनेर होइन। यो फ्लुइडहरूमा बडीलाई इमर्स गर्यो भने उसको एक्ज्याक्ट वेट जतिको फोर्स लाग्दैन, किनकि उसले वाटरको सर्टेन भोल्युम डिस्प्लेस गरेको हुन्छ, त्यही डिस्प्लेसमेन्ट अनुसारको फोर्स माथि लाग्छ भनेर होइन। एक्ज्याक्ट म्याथमेटिक एक्सप्रेसन भन्दा पनि जस्ट जेनरल फ्री बडी डायग्राम कसरी बनाउने भन्ने कुरा भयो होइन। अब यो स्कुबा डाइभरलाई चाहिँ अब हामीले उसको सराउन्डिङ अर्थात् वाटरबाट निकालेर हेरेको हो नि त यहाँ तलको यो भनेको चाहिँ। र यो निकालेर हेर्दाखेरि चाहिँ उसलाई फ्री बनाउँदाखेरि चाहिँ हामीले फोर्सहरू चाहिँ छुटाउनु भएन कि। यदि फोर्सहरूलाई छुटाइदिउँ भने त यसरी हामीले फ्रीली कन्सिडर गर्ने मिल्दैन होइन। मेन आइडिया फ्री बडी डायग्राम भनेको चाहिँ उसको सराउन्डिङबाट कम्प्लिटली निकालिदिने, पुरै आइसोलेटेड बनाएर कन्सिडर गर्ने। तर अब यत्तिकै मन लाग्दै आइसोलेट गर्नु त पाइँदैन होइन। अब त्यसलाई कम्पेन्सेट चाहिँ कसरी गर्ने भन्दाखेरि यो फोर्सहरू इन्क्लुड गरेर, यो सराउन्डिङले दिइरहेको फोर्सहरू इन्क्लुड गरेर कम्पेन्सेट गर्ने भनेर होइन। जस्तो यहाँ वेट भनेर पनि छ होइन। उसको सराउन्डिङ भनेको चाहिँ यहाँ तल अर्थ पनि छ नि त होइन। अर्थले पनि एउटा फोर्स एक्सर्ट गरिरहेको छ उसमा। अब यो अर्थलाई पनि एलिमिनेट गरिदिने कि एकछिनको लागि कन्सिडर नगर्ने र भएको सबै सराउन्डिङबाटै निकालेर हेर्दाखेरि चाहिँ उसलाई यति बराबरको कन्सिडर गर्न पाइयो कि। किनकि उसको यो सिस्टम त एकदमै कम्प्लिकेटेड छ नि त। यहाँ स्विमर छ, यहाँ वाटर छ, यहाँ अर्थ छ तल होइन। एकदमै धेरै कम्प्लेक्स इन्टरेक्सन भइरहेको छ। तर सबै सराउन्डिङहरूलाई निकालिदियो भने अब चाहिँ मात्र फोर्सहरू मात्र इन्क्लुड गरेर अब स्विमरलाई मात्र स्टडी गर्न पाइयो नि त हामीले। त्यो भएर फ्री बडी डायग्रामको मेन इम्पोर्टेन्स भनेको अथवा बेनिफिट भनेको यही हो होइन। अब नेक्स्ट इक्जाम्पलमा जाउँ। यो भनेको चाहिँ अब रनर इनिसियल्ली यो स्टार्टिङ ब्लकबाट किक गरेर अगाडि हिँड्न गएको होइन। अब यहाँ पनि उसलाई सराउन्डिङहरूबाट पुरै निकालिदिने हो भने के छ भन्दाखेरि पहिले सुरु एउटा वेट लागिरहेको छ तल, अनि यो स्टार्टिङ ब्लकबाट उसले सर्टेन इन्क्लाइन डिरेक्सनमा एउटा फोर्स लिइरहेको हुन्छ होइन। अगाडि पनि प्रोपेल होस्, हल्का माथि पनि जान्छ होइन। यो माथिपट्टि चाहिँ किन लाग्नु पऱ्यो भन्दा अब ग्राभिटीलाई काउन्टरेक्ट हुनु पऱ्यो होइन। त्यही भएर यस्तो टाइपको सर्टेन एउटा यो यहाँबाट पुस गरेर, यो पनि न्युटन्स थर्ड लबाटै आएको हो आउनु त होइन। के हुन्छ भन्दा सर्टेन एङ्गलमा तलपट्टिको डिरेक्सनमा चाहिँ उसको यो खुट्टाले पछाडिपट्टि किक गर्छ स्टार्टिङ ब्लकलाई। त्यसैले अब एक्सन रिएक्सन पेयर यहाँ आफै जेनेरेट भइहाल्छ न्युटन्स थर्ड लबाट, जसले गर्दाखेरि चाहिँ अगाडि इन्क्लाइन डिरेक्सनमा फोर्स लाग्छ जसले चाहिँ अगाडि प्रोपेल हुन सक्छ भन्ने। यो चाहिँ एफ यहाँनिर ब्लक अन रनर भनेर हालेको रहेछ। फोर्स एक्जर्टेड बाई ब्लक अन रनर विच इज अपोजिट टु द फोर्स एक्जर्टेड बाई रनर अन ब्लक होइन न्युटन्स थर्ड ल। अनि वेट भइहाल्यो, यही दुइटा हो फोर्सेसमा लागिरहेको अहिलेको लागि चाहिँ। अनि अब एनालाइसिस गर्दाखेरि कहिलेकाहीँ अब जस्तो एक्सिसहरू बनाउनु पर्ने हुन्छ, कोअर्डिनेट एक्सिसहरू होइन। जस्तो यो केसमा चाहिँ हामीले कोअर्डिनेट एक्सिस यसरी भर्टिकल र हरिजन्टल गरेर राखेको छौँ। अनि त्यस्तो हुँदाखेरि चाहिँ यस्तो इन्क्लाइन फोर्सहरू आउँछ भने त्यति बेला जेनरली रिजल्भ गर्दाखेरि सजिलो हुन्छ होइन। यो यस्तो एसवाला साइन यहाँ पनि छ होइन, क्लियर गरिदिइहाल्छु। यो एसवाला साइन जुन छ होइन, यो भनेको चाहिँ यो फोर्स रिजल्भ भयो भन्ने सिम्बल जस्तो हो एउटा होइन। जस्तो यो इनिसियल्ली यो एउटा फोर्स मात्र थियो होइन। अब यसलाई रिजल्भ गरेर हामीले यहाँ वाइ र एक्समा हालिसकेपछि अब यो फोर्स फेरि हामीले झुकिन सक्छ नि त कहिलेकाहीँ होइन। जस्तो यो रिजल्भ भयो एकचोटि, यहाँ रिजल्भ भयो, फेरि माथि हेऱ्यो अर्को फोर्स चाहिँ फेरि रिजल्भ गर्यो, त्यस्तो नि हुनसक्छ होइन। त्यही भएर यस्तो एउटा कन्भेन्सन जस्तो हो, एउटा एस भनेर यस्तो हालिदिने होइन। भन्नको मतलब यो रिजल्भ भइसक्यो, अब यसलाई हेरिरहनु पर्दैन, यसलाई कन्सिडर गरिरहनु पर्दैन भन्ने स्ट्यान्डर्ड सिम्बल जस्तो हो होइन। अब यो भनेको फ्री बडी डायग्रामको बेसिक्सहरू कसरी बनाउने त्यस्तो भयो होइन। हल्का प्रब्लमहरूमा जाउँ होइन। एक्सट्रिमली इम्पोर्टेन्ट हो होइन फ्री बडी डायग्राम प्रब्लमहरू कसरी गर्ने, फ्री बडी डायग्राम बनाउने कसरी होइन। त्यही भएर यो चाहिँ अलिक ध्यान दिएर हेरौँ होइन।
अब न्युटन्स लको एप्लिकेसन पार्टमा जाउँ। अब फर्स्ट लको एप्लिकेसन भनेको फर्स्ट लको स्टेटमेन्ट भनेकै फोर्स लागिरहेको छैन भने के हुन्छ भन्ने फर्स्ट लको स्टेटमेन्टले दिन्छ होइन। त्यस्तो केसहरूलाई चाहिँ स्ट्याटिक्स भनिन्छ। त्यस्तो केसलाई चाहिँ मेकानिक्सको त्यो पाटोलाई चाहिँ जेनरली स्ट्याटिक्सको अन्डरमा स्टडी गरिन्छ। अब त्यस्तो केसहरूमा जेनरली टोटल फोर्स बडीमा लागिरहेको 0 हुन्छ र त्यति बेला चाहिँ बडी इक्विलिब्रियममा छ भनेर भन्छौँ हामी होइन। र यसलाई पनि फर्दर अझ हेर्ने हो भने एक्स र वाइ डिरेक्सनमा भनेर राखेको छ। अब यी रेजोल्युसनहरू कति जाने हो भने टोटल एक्स डिरेक्सनको फोर्सहरू 0 हुनु पर्यो, टोटल वाइ डिरेक्सनको फोर्सहरू 0 हुनु पर्यो। अझ कम्प्लेक्स एनालाइज एकदमै कम्प्लिकेटेड बडी छ अरे 3 डाइमेन्सनल वर्ल्डमा भने जेड पनि आउन सक्छ होइन। अब त्यस्तै हो। जे भयो नि टोटल फोर्स 0 लागिरहेको छ भने कस्तो हुन्छ भन्ने कुरा हो। यसको एक्जाम्पल पनि आउँछ होला अब होइन। एक्जाम्पल हेरिहालौँ स्ट्याटिक्सको होइन। अब एक्चुअली प्रब्लम चाहिँ कस्तो हो भने एकचोटि प्रब्लमै पढिदिन्छु। Your firm needs to haul granite blocks up a 15-degree slope out of a quarry and to lower dirt into the quarry to fill the holes. You design a system in which a granite block on a cart with steel wheels with W1 including both block and cart is pulled uphill on steel rails by a dirt-filled bucket with W2 including both dirt and bucket that descends vertically into the quarry. How must the weights W1 and W2 be related in order for the system to move with constant speed? अनि इग्नोर फ्रिक्सन इग्नोर वेट अफ केबल भनेको छ होइन। भन्नाले बेसिक प्रब्लम के हो भन्दाखेरि यहाँनिर यसले तल तानिरहेको छ, यो चाहिँ यतापट्टि जान खोजिरहेको छ र मोसन चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि कन्स्ट्यान्ट स्पिडको मोसन हुनु पर्यो कि बकेट पनि कन्स्ट्यान्ट स्पिडले तल लोवर हुनु पर्यो, कार्ट पनि कन्स्ट्यान्ट स्पिडले माथि इन्क्लाइनको माथि चढ्नु पर्यो भने अब यस्तो केसमा चाहिँ अब यहाँनिर कार्टको वेट W1 भनेको छ र बकेटको वेट W2 भनेको छ। अब W1 र W2 बिचको रिलेसन चाहिँ कस्तो हुनुपर्छ सो द्याट द मोसन इज के भन्छ युनिफर्म के मोसन हेज युनिफर्म स्पिड चाहिँ प्रब्लम हो होइन। अब त्यसको लागि एउटा हल्का कुरा भनिदिइहालौँ कन्स्ट्यान्ट स्पिड भनेर होइन। यसमा पनि हल्का कन्फ्युजन आउन सक्छ होइन। कन्स्ट्यान्ट स्पिड भन्नाको मतलब v इज इक्वल्स टु कन्स्ट्यान्ट भयो भने के हुन्छ भन्दा अब अगाडि हेरे अनुसार एक्सिलरेसन भनेको dv/dt हो नि त बेसिक डेफिनेसन भनेको। अब यदि यो कन्स्ट्यान्ट भेलोसिटी कन्स्ट्यान्ट छ भने यहाँ प्लग गर्ने हो भने त एक्सिलरेसन इक्वल्स टु 0 हुन्छ नि त। भन्नाको मतलब कन्स्ट्यान्ट स्पिडमा मुभ गरिरहेको बडी एक्सिलेट भइरहेको छैन भनेर बुझ्न सकिन्छ होइन। बेसिक कुरा पनि क्यालकुलेस लगाइरहनु पनि पर्दैन होइन। बडी कन्स्ट्यान्ट स्पिडले मुभ गरिरहेको छ भने एक्सिलरेसन छैन भन्ने बुझिन्छ होइन। अब एक्सिलरेसन छैन भन्ने बुझिन्छ भने न्युटन्स फर्स्ट लबाट आउँछ होइन। समेसन एफ पनि 0 हुनुपर्छ होइन। अब यो प्रब्लम कसरी गर्न सकिन्छ होला होइन। सो आइडियाहरू के छ अलिक सुनौँ ल। ह्यान्ड रेज गर्नुहोस्। That is one and that is from Ruchi. Yeah, you can speak. मलाई चाहिँ के लाग्छ भने यो कन्स्ट्यान्ट स्पिड हुनलाई नेट फोर्स 0 हुनुपर्छ नि त। अनि नेट फोर्स 0 हुनलाई चाहिँ कार्टमा बकेटबाट लाग्ने फोर्स र बकेटमा कार्टबाट लाग्ने फोर्स इक्वल हुनुपर्छ जस्तो लाग्छ है। अनि एम अफ मास अफ द कार्ट इन्टु ग्राभिटी कस थीटा जी कस थीटा किनकि त्यो स्लोपमा छ शुड बी इक्वल्स टु मास अफ द बकेट इन्टु ग्राभिटी एक्सलेरेसन ड्यु टु ग्राभिटी हुनुपर्छ जस्तो लाग्छ। सही बहिनीबाट एउटा आयो होइन। अब एक्ज्याक्टली एक्युरेट हो कि होइन भन्ने चाहिँ अलिक थाहा हुन्छ होइन। तर जे होस् उसको सेन्टिमेन्ट भनेको पनि अब कन्स्ट्यान्ट स्पिड छ भने अब एक्सलेरेसन 0 हुन्छ त्यसैले फोर्स 0 हुन्छ होइन। अब उसले भनेको अनुसार चाहिँ फोर्स एक्जर्टेड बाई कार्ट अन बकेट र बकेट अन कार्ट चाहिँ इक्वल हुन्छ 0 हुन्छ के भनेर थियो होइन। अब त्यसलाई त्यसरी हेर्नुभन्दा पनि होइन अलिक इन्डिपेन्डेन्टली नै स्टडी गर्दा ठिक हुन्छ होइन। किनकि हामीले निकाल्नु पर्ने के छ भन्दा वेट र W1 र W2 को रिलेसन निकाल्नु पर्ने छ होइन। अब यतिकै उसले के भनेको थियो भन्दा एउटा इन्क्लाइनमा छ त्यसैले यो वेट अफ कार्ट इन्टु कस थीटा W1 इज इक्वल्स टु वेट अफ बकेट भनेर भनेको थियो होइन। अब स्ट्रिक्टली करेक्ट हो कि होइन भनेर चाहिँ अलिक अगाडि हेरौँ होइन। यस आइडिया चाहिँ त्यही नै हो।
अब अरू Animus, you can speak. हजुर दाइ त्यहाँ टेन्सन एप्लाई गर्नुपर्छ त्यो कार्डमा टेन्सन अनि एमजी साइन थीटा ब्यालेन्स हुन्छ अनि त्यही टेन्सन पुरा स्ट्रिङमा कन्स्टेन्ट हुन्छ अनि त्यो टेन्सनको भ्यालु अर्को बकेटको वेट इन्टु एक्सेलरेसन ड्यु टु ग्रेभिटी हुन्छ गर्नु त एकचोटि अनि त्यसको भ्यालु फेरि W1G साइन थीटा थीटा भनेको 15 डिग्री W1G साइन थीटा इक्वल्स टु W2G त्यहाँदेखि रिलेसन आउँछ ठिक छ ल अब यो नम्बर नलिउँ हैन आइसक्यो आन्सर पनि गर्ने त्यही नै हो हैन इभेन्चुअली सो अब स्टेप बाइ स्टेप हेर्ने हो भने चाहिँ पहिलो स्टेप भनेको जहिले पनि न्युटन्स ल प्रब्लमहरुमा मेकानिक्स प्रब्लमहरु अथवा फिजिक्स प्रब्लमै भन्नु इन जेनरल फर्स्ट स्टेप भनेको बडीहरुलाई आइसोलेट गर्ने फ्री बडी डायग्राम बनाउने फर्स्ट स्टेप भनेको त्यही हो हैन त्यसैले पहिला चाहिँ फ्री बडी डायग्राम बनाइहाल्दा ठिक हुन्छ हैन सो यहाँनिर एउटा बनाएको पनि छ हैन यहाँ चाहिँ बकेटको भयो हैन भाइले टेन्सन भन्दै थियो हैन यहाँनिर टेन्सनहरु पनि इन्क्लुड भएको छ हैन अब फ्री बडी डायग्राम बुझ्न पनि सजिलै हुन्छ होला हैन पहिला बकेटको हेरौँ हैन बकेटमा के फोर्स लागिरहेको छ हेरौँ हैन जस्तो यहाँनिर एउटा डोरीले झुन्डाइरहेको छ भनेपछि यहाँ डोरीले एक्सर्ट गर्ने फोर्स अथवा टेन्सन अनि एउटा उसको वेट आफ्नै लागिरहेको छ भनेको मतलब W2 डाउनवर्डै अनि यो वेट र मासको पनि कुरा गर्दै हालौँ हल्का हैन अब वेट भनेर लेखिसकेपछि टाइम्स जी गरिरहनु परेन हैन किनकि अब वेट भनेकै मास टाइम्स जी हो हैन हल्का अलिक भइरहेको थियो हैन यस अब यो बकेटमा के फोर्स लागिरहेको छ भन्दाखेरि चाहिँ त्यही टेन्सन र उसको आफ्नो वेट लागिरहेको छ त्यही यहाँ देखाएको पनि हो अनि हल्का यहाँ कोअर्डिनेट पनि चुज गरेर देखाएको छ हैन राइटपट्टि पोजिटिभ एक्स माथिपट्टि पोजिटिभ वाइ भनेर हैन सानोतिनो कुराहरू हो हैन तर एक्सट्रिमली कम्प्लिकेटेड सिस्टमहरुमा यस्तै सानोतिनो कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ के त्यही भएर यो कतापट्टि पोजिटिभ कतापट्टि नेगेटिभ लिने यो पनि हल्का ख्याल गरिराखौँ हैन अनि अब कार्डको चाहिँ अलिक कम्प्लिकेटेड नै हुन्छ हैन सिस्टम अब फ्री बडी डायग्राम किनकि फोर्सहरु एकदमै धेरै लागिरहेको छ के एउटा भनेको उसको आफ्नो वेट लागिरहेको छ हैन सिम्पल देखिहाल्छ एउटा भनेको यहाँबाट डोरीले पुल गरिरहेको छ टेन्सन एउटा अनि उसको एउटा वेट W1 अनि अर्को भनेको यो र्याम्पमा छ नि त एउटा के इन्क्लाइन के भन्छ चाहिँ र्याम्प नै भन्नु न हैन र्याम्पमा छ हैन भनेपछि यो यहाँनिर र्याम्पले पनि एउटा सर्टेन फोर्स माथिपट्टि एक्सर्ट गरिरहेको हुन्छ नि त अब यो फोर्सलाई नर्मल फोर्स भनेर भनौँ हैन भनेपछि टोटल फोर्सहरु यसमा के लागिरहेको छ हेर्ने भने त टेन्सन लागिरहेको छ नर्मल फोर्स लागिरहेको छ W1 लागिरहेको छ हैन अब फेरि कुरा आउँछ एक्सिस कसरी लिने हैन कतापट्टि लिने अब यस्तो ढल्काको एक्सिस लिने कि सिधा एक्सिस लिने कि कसरी के गर्दा सजिलो हुन्छ हैन भन्ने कुराहरू आउँछ अब त्यसको लागि नेक्स्ट हेर्ने भने यहाँ चाहिँ यस्तो ढल्काको एक्सिस लिएको छ हैन जेनरली ढल्काको एक्सिस अब किन भन्दाखेरि चाहिँ यहाँनिर हेर्दाखेरि पनि एउटा नर्मल फोर्स यस्तो छ टेन्सन यस्तो छ हैन अनि वेट मात्र भर्टिकल छ हैन यतिकै जेनरली यसो हेर्ने हो भने तीनटा फोर्स लागिरहेको छ दुईटा चाहिँ यस्तो ढल्केको छ एउटा चाहिँ भर्टिकल छ हैन भनेपछि अब यदि हामीले हराइजन्टल र भर्टिकल एक्सिस लिएको भए यो दुईटै फोर्सलाई रिजल्भ गर्नु पर्थ्यो हामीले हैन अनि यो एउटा फोर्स चाहिँ जस्ताको जस्तै हुन्थ्यो तर हामीले अब ढल्केको एक्सिस लिदियौँ भने त यो वेटलाई मात्र रिजल्भ गर्नु पर्यो नि त हैन त्यही भएर हल्का सजिलो हुन्छ भनेर हो हैन अब सधैँ यस्तो हुन्छ भने नि छैन कहिलेकाहीँ दुईटा नि भइदिन सक्छ हैन एउटा त चुज गर्नु परिहाल्छ अहिलेको केसमा चाहिँ अलिक ढल्केको एक्सिस लियो भने सजिलो हुन्छ भनेर ढल्केको एक्सिस लिएको छ र पोजिटिभ कतापट्टि भन्दा माथिपट्टि पोजिटिभ राइटतिर एक्स पोजिटिभ माथितिर वाइ पोजिटिभ भनेर लिएको छ हैन यही कोअर्डिनेट सिस्टमको कुराहरू भयो हैन अनि फोर्सहरु अघि भनेको जस्तो नर्मल फोर्स लागेको छ यहाँ माथि टेन्सन लागेको छ अनि वेटलाई चाहिँ यहाँ रिजल्भ गरेको छ हैन अनि रिजल्भ गरेर यतापट्टि कस र यतापट्टि साइन कम्पोनेन्टमा रिजल्भ भएको छ हैन अब गर्ने भनेको त्यही हो किनकि दुईटै बकेट पनि कन्स्टेन्ट स्पिडमा मुभ भइरहेको छ कार्ड पनि कन्स्टेन्ट स्पिडमा मुभ भइरहेको छ हैन यसको पनि एक्सेलरेसन 0 हो यसको पनि एक्सेलरेसन 0 हो भनेपछि यसलाई इन्डिपेन्डेन्टली बकेटलाई हेर्दिने हो भने त यसको टोटल फोर्स त 0 हुनु पर्यो नि हैन समेसन एफ इज इक्वल्स टु 0 हुनु पर्यो हैन अब समेसन एफ मा के पर्ने भयो भन्दा टेन्सन पर्ने भयो अनि वेट पर्ने भयो वेटको लागि नेगेटिभ लिनु पर्यो किनकि डाउनवर्ड्स लागिरहेको छ हैन T - W2 = 0 भयो
यस्तै रिअरेन्ज गरेर टी इज इक्वल्स टु W2 भनेर आइहाल्छ होइन। त्यस्तै सिमिलरली यहाँ पनि त्यही प्रोसेस गर्ने होइन, पोजिटिभ नेगेटिभ ख्याल गरेर गर्ने सब चिज होइन। त्यस्तो गरेपछि ठ्याक्क सेकेन्डमा भनेको भाइले जे भनेको थियो ठ्याक्कै त्यही एन्सर नै आउँछ होइन, टेन्सन 2 तिरबाट। Sorry, one last question from Lenis. You can speak. Audible. Hello. मैले अघि नै एन्सर रेज गरेको होइन, क्वेसन सोध्नु होइन, एन्सर भन्नको लागि थियो अघि नै, जुन चाहिँ त्यहाँ एक्सप्लेन भइसकेको छ। Okay, we can move forward. त्यही हो गर्ने, त्यही नै हो होइन। अनि टेन्सन 2 तिरबाट इक्वेट गरेर सल्भ भइहाल्छ। त्यसपछि यहाँ एन्सर पनि यसो हेरिदियो भने ठ्याक्क W2 इक्वल्स W1 sin 15 भनेर आउँछ होइन। सिम्पल नै हो प्रब्लम। अनि अर्को एउटा यस्तो प्रब्लमहरुमा अर्को एउटा अप्रोच पनि भनिदिन्छु म होइन। यो अलिक अब अर्को कुरा अलिक डिटेलमा के कुरा गर्नुपर्ने छ भन्दा यहाँ पुलीको कुराहरु पनि अलिकति आउँछ यसमा हैन। जस्तो एउटा कुरा मैले अघि के गरे भन्दाखेरि यहाँनिर जुन टेन्सन लागेको छ यहाँ पनि त्यही नै टेन्सन लाग्छ भन्ने चाहिँ गर्दिएको थिए, केही पनि एक्सप्लेनेसन नै नदिकन हैन। त्यो किन हुन्छ भन्ने पनि हल्का एनालिसिस गर्न सकिन्छ त्यसको हैन। अब त्यो किन हुन्छ भन्दाखेरि चाहिँ अहिले हामीले यहाँनिर पुली मासलेस भनेर अजम्पसन गरेको हुन्छौं हैन। जस्तो मासलेस प्लस फ्रिक्सन पनि हुँदैन भनेर अजम्पसन गरेका हुन्छौं हैन। मासलेस भन्दा पनि फ्रिक्सन नभएकोले गरेर चाहिँ अलिक हुन्छ। जस फ्री बडी डायग्राम बनाइदिने हो भने पुलीको पनि हैन, यहाँनिर सर्टेन टेन्सन लागिरहेको हुन्छ। यहाँनिर यहाँनिरबाट सर्टेन टेन्सन लागिरहेको हुन्छ, यहाँनिरबाट सर्टेन टेन्सन लागिरहेको हुन्छ हैन। अब यदि फ्रिक्सन छैन भने त हैन, अब यहाँनिर जुन रोप गइरहेको छ यहाँनिर पनि त्यही नै रोप गइरहेको हुन्छ नि त हैन। यदि फ्रिक्सन भएको भए चाहिँ एकातिरबाट अलिक बढी तान्ने एकातिरबाट अलिक कम तान्ने भन्ने हुन सक्थ्यो हैन, किनकि फ्रिक्सनलाई ओभरकम गर्नु पर्यो। तर यदि फ्रिक्सन नै छैन भने त यतापट्टिबाट जतिले तानिरहेको हुन्छ यतापट्टि पनि त्यति नै तान्छ, किनकि अब यो कतै पनि लस नै हुन सकिने नि। अर्को कुरो भनेको यो पुली पनि मासलेस हुन्छ हैन, जसले गर्दाखेरि यो F = ma पनि हेर्दिने हो भने हैन। अब मास 0 भयो नि त भनेपछि उसमा लाग्ने टोटल फोर्स पनि 0 हुनुपर्छ हैन। त्यही भएर अब सपोज हेर्दिने हो भने यहाँनिरबाट हल्का अलिक फोर्सहरु लागिरहेको हुन्छ। यो टी भयो, यो टी भयो रे भने एकछिन है, यो पुली मासलेस भन्ने त अहिलेको लागि कन्सिडर नै गर्नु पर्दैन के अरे। यो त पुली सिस्टमहरुमा अलिक अर्कै रिजनिङको लागि आउँछ के अरे। मासलेस भनेर नभन्दा नि हुन्छ अहिलेको लागि, किनकि फ्रिक्सन छैन हैन। हल्का मिस्टेक भयो है, एकछिन सरी। जस्तो फ्रिक्सन छैन भनेपछि यतापट्टिबाट जतिले तानिरहेको छ यतापट्टिबाट पनि त्यतिले नै तान्नु पर्यो नि। यदि फ्रिक्सन भएको भए त अलिक फ्रिक्सनलाई ओभरकम गर्न अलिक बढी चाहिएको एउटा साइडतिर भन्ने भन्न सकिन्थ्यो हैन। तर यदि अब फ्रिक्सन नै छैन भने त त्यस्तो भनिरहनु नै परेन नि। यसको लागि हल्का अलिक फ्री बडी डायग्राम बनाएर नि एनालिसिस गर्ने हो भने पनि हैन गर्न सकिन्छ। अलिक कन्सेप्चुअली हेर्ने हो भने जस्तो अलिक म्याग्निफाई गरेको भ्यू हो है। यहाँनिर यो चाहिँ स्ट्रिङ बनाएको हैन, स्ट्रिङ भनेरै लेख्दिउँ न हैन। अनि यो स्ट्रिङ चाहिँ यहाँ कन्ट्याक्टमा छ पुलीमा हैन। तर अहिले चाहिँ हल्का अलिक क्ल्यारिटीको लागि मैले कन्ट्याक्टमा नभएको जस्तो अलिक बनाइदिएको छु हैन। यहाँनिर स्ट्रिङ छ। अब के हुन्छ भन्दाखेरि यो स्ट्रिङको पनि हामीले फ्री बडी डायग्राम बनाउन मिल्छ नि त। अब यति कन्ट्याक्ट भएको पोर्सन छ अरे हैन, अब त्यति पोर्सन मात्र स्ट्रिङ भनेको यति भयो हैन। फेरि क्लियर गरिदिन्छ। यति स्ट्रिङ चाहिँ पुलीमा कन्ट्याक्टमा छ हैन।
अब यतापट्टिबाट एउटा सर्टेन टेन्सन लागिरहेको हुन्छ बाँकी स्ट्रिङले, यता कार्डसित जोडिएको स्ट्रिङले एउटा फोर्स लगाइरहेको हुन्छ, अनि यतापट्टि चाहिँ बकेटसित जोडिएको स्ट्रिङले अर्कै टेन्सन लगाइरहेको हुन्छ अरे होइन, T2 भनेर कन्सिडर गरिदिउँ होइन। अब यो केबल यो जुन छ स्ट्रिङ होइन त्यसको पनि हामीले वेट छैन भनेर कन्सिडर गर्छौँ नि त, यहाँ लेखेको छ इग्नोर द वेट अफ द केबल भनेर होइन। भने अब यसको पनि फोर्स त ब्यालेन्स हुनु पऱ्यो नि त, किनकि M0 छ भनेपछि टोटल लाग्ने फोर्सहरू त यसमा पनि ब्यालेन्स हुनु पऱ्यो नि त। त्यही भएर यतापट्टि जति लाग्छ यतापट्टि पनि त्यति नै लाग्छ भन्ने असम्सन हुन्छ। चाहिँ अलिक माइनर कुराहरू होइन, त्यस्तो खासै डिटेलमा नगएको नि हुन्छ। तर यस कसरी टेन्सन एउटै किन साइड दुईवटा साइडमा एउटै किन भयो भन्दाखेरि चाहिँ यो रोप मासलेस भन्ने भएर त्यसैले हो। टेन्सन एउटै छ भनेपछि यस्तो सल्भ भइहाल्छ आफै। अनि यहाँबाट आइहाल्छ W2 = W1 sin 15 भनेर। अनि अर्को कुरा यदि नर्मल फोर्स निकाल भनेको भए पनि अब यो वाइ डिरेक्सनमा मोसन छैन नि त यो कार्डको, भनेपछि N = W1 cos 15 भनेर नर्मल फोर्स पनि निकाल्नु मिल्थ्यो। यस्तै हो होइन। अब नेक्स्टमा मुभ गरिहालौँ छिटो। अब नेक्स्ट भनेको चाहिँ डाइनामिक्स भयो। अघि भनेको चाहिँ स्ट्याटिक्स कन्स्ट्यान्ट स्पिडमा भएकोले फोर्स केही पनि लागेन भन्ने थियो होइन। अब चाहिँ डाइनामिक्स केसेसहरू चाहिँ बडी मोसनमा छ, एक्सिलरेट भइरहेको छ अथवा डिसिलरेट भइरहेको छ भने त्यस्तो केसहरूमा चाहिँ प्रब्लमको एनालाइसिस कसरी गर्ने भनेर यो स्टेटमेन्ट पनि अलिकति हालिदिएको छु होइन, कसरी अप्रोच गर्ने भनेर। टोटल फोर्स इक्वल्स मास टाइम्स एक्सिलरेसन भइहाल्यो। यतापट्टि गर्ने त्यही नै हो, टोटल फोर्समा भएरको सबै फोर्सहरू एड गर्ने, एकचोटि एक्स डिरेक्सन एकचोटि वाइ डिरेक्सन गरेर। तर अब चाहिँ एक्सिलरेसन पनि इन्भल्भ भएपछि यहाँ एक्सिलरेसन AX र AY को भ्यालु पनि सर्टेन हुन्छ होइन, त्यो पनि कन्सिडर गर्नुपर्छ। 0 0 भएन, स्लाइटली मात्रै डिफ्रेन्ट हो होइन, उस्तै उस्तै हो। त्यही पनि एकचोटि एउटा प्रब्लमै गरेर हेरिदिइहालौँ। अनि प्रब्लम पढिदिन्छु है एकचोटि। फिगर shows an air track glider with mass M1 moving on a level frictionless air track in the physics lab. The glider is connected to a lab weight with mass M2 by a light flexible non-stretching string that passes over a stationary frictionless pulley. Find the acceleration of each body and the tension in the string भनेको छ हैन। अनि each body भन्नाले यो ग्लाइडरको पनि एक्सेलरेसन पत्ता लगाउनु पर्यो, M2 को पनि एक्सेलरेसन पत्ता लगाउनु पर्यो, अनि यो टेन्सन इन द स्ट्रिङ पनि पत्ता लगाउनु पर्यो। यो कसरी गर्न सकिन्छ सोच्दै गरौँ त। आइडियाहरू यस्तो छ भने सेयर गरौँ न। There is one, and it is from CC. You can speak. Hello. Yes, भन। M1 को एक्सेलरेसन निकाल्नको लागि त त्यही फोर्स छ, M2 को वेट भइहाल्यो। अनि M2 को एक्सेलरेसन निकाल्नको लागि चाहिँ M1 र M2 दुईटैको कम्बाइन्ड वेट निकाल्ने, अनि त्यही एक्सेलरेसन ड्यु टु ग्राभिटी युज गरेर त्यो कम्बाइन्डको चाहिँ एक्सेलरेसन आउँछ। अनि त्यही कम्बाइन्डको चाहिँ M2 को एक्सेलरेसन हुन्छ। अनि टेन्सन कसरी निकाल्ने? टेन्सन त्यही M2 को मास भयो, अनि अर्को M1 को चाहिँ त्यही M2 को वेट चाहिँ टेन्सन हुन्छ। अब स्ट्रिक्टली त करेक्ट छैन हैन, त्यो पनि केही छैन होला, ठिकै छ है। भन्नाले गर्ने त्यस्तै नै हो, जस प्रब्लमको अप्रोच चाहिँ त्यस्तै नै हुन्छ हैन। फोर्सहरू कन्सिडर गर्ने, एफिकस चाहिँ हामी गर्ने, त्यस्तै गर्ने हैन। अब अरू प्रब्लमहरू भन्दा पनि टाइम पनि सकिन लागिसक्यो, छिटो यो प्रब्लम सकाइहाल्छु। अब गर्ने भनेको त्यही हो, फर्स्टमा चाहिँ यो फ्री बडी डायग्राम बनाउनु पर्यो हैन। यहाँनिर हल्का छ फ्री बडी डायग्राम अफ ग्लाइडर र वेट। बेसिक नै छ, त्यस्तो खासै अरू पनि छैन, किनकि ग्लाइडरमा लाग्ने भनेको नर्मल फोर्स हो, टेन्सन हो, अनि आफ्नो वेट हो हैन। त्यही यहाँनिर पनि देखाएको छ, टेन्सन, नर्मल फोर्स र वेट भनेर। अनि अर्को झन् यो यतापट्टिको यो वेट मात्र झन् थोरै लाग्छ हैन, टेन्सन र आफ्नो वेट मात्र लाग्छ हैन। अब त्यही वाइ डिरेक्सन
ग्लाइडरको वाइ डिरेक्सनमा मोसन नै छैन होइन, खासै कन्सिडर नगर्दा नि हुन्छ। अब मेन भनेको ग्लाइडरको एक्स डिरेक्सनमा मोसन छ, लागिरहेको फोर्स टी छ भनेपछि यसबाट एउटा के इक्वेसन आउँछ भन्दा एफ इक्वल्स एमईबाट टी इज इक्वल्स टु m1 a1 x भनेर आउँछ एउटा होइन। अहिलेको लागि त टेन्सन थाहा छैन होइन, खासै केही गर्न मिलेन, एउटा इक्वेसन त्यतिकै राखिराखौँ अहिलेको लागि, पछि फेरि रिटर्न गर्नुहुन्छ यता। अनि एफबिडी अफ वेटबाट हेर्ने हो भने अब यहाँनिर चाहिँ हल्का सो पोजिटिभ नेगेटिभ कता छ भनेर पनि अलिक राम्ररी कन्सिडर गरौँ होइन। जस्तै यतापट्टि ग्लाइडरको लागि चाहिँ पोजिटिभ वाइ माथि मानेको थिएँ, यहाँनिर वेटको लागि चाहिँ पोजिटिभ वाइ तल भनेर मानेको रहेछ होइन, फरक केही पनि पर्दैन होइन। आखिर गर्ने भनेको एउटै माथिले पनि खासै केही फरक पर्दैन, पोजिटिभको सट्टा अरू बाँकी सबै नेगेटिभ हुन्छ इक्वेसनमा, केही खासै फरक पर्दैन। त्यही पनि अहिले सजिलोको लागि तलपट्टि नेगेटिभ मानेको छ, तलपट्टि पोजिटिभ मानेको छ, त्यसरी नै लेख्दिउँ। तलपट्टि पोजिटिभ मान्यो भने m2g पोजिटिभ भयो, टेन्सन माथि लागेकोले नेगेटिभ भयो, इक्वल्स m2 एक्सिलरेसन 2 इन वाइ डिरेक्सन होइन। यो एउटा इक्वेसन आउने भयो होइन। अनि सर युज गरेर ट्याकट्याक इक्वेसनहरू दुईवटा निकालिहाल्यो होइन, त्यस्तो खासै गाह्रो पनि छैन। फेरि अगाडि हेर्ने हो भने निकाल्नु पर्ने भनेको एक्सलेरेसन अफ इच बडी र टेन्सन इन द स्ट्रिङ होइन। भनेपछि अर्को त्यो के मिसिङ भइरहेछ भनेको बल्ल भयो। अनि अर्को अघि मैले यहाँ दुईवटा इक्वेसनहरू लेखेको थिएँ होइन, यहाँनिर इक्वेसन के थियो भन्दाखेरि टी इज इक्वल्स टु m1 a1 x भनेर थियो, उतापट्टिबाट आएको इक्वेसन भनेको m2g माइनस टी इज इक्वल्स टु m2 a2y भनेर थियो होइन। अब अहिले हेर्ने हो भने अननोन कतिवटा छ भन्दा टेन्सन पनि थाहा छैन एउटा अननोन, a1 x पनि थाहा छैन, a2y पनि थाहा छैन होइन। इक्वेसन हामीसित दुईवटा मात्र छ होइन, तर अननोन तिनवटा छ नि त होइन। इक्वेसन दुईवटा छ तर अननोन तिनवटा छ, चाहिँ अलिक पुगेन नि त, यसरी इक्वेसन त सल्भ हुँदैन। यसको लागि चाहिँ अब के कन्सिडर गर्नु पर्यो भन्दाखेरि एक्सेलरेसन अफ 1 र एक्सेलरेसन 2 को बिच केही रिलेसन छ कि छैन भनेर चेक गर्नु पर्यो कि। अब त्यसको लागि चाहिँ अगाडि हेर्ने हो भने होइन, जस्तो 1 को एक्सेलरेसन र 2 को एक्सेलरेसनको बिचमा रिलेसन के छ भनेर हेर्नु पर्यो कि। अब कस्तो रिलेसन हुन्छ भन्दाखेरि चाहिँ अब धेरैजनाले गरिसकेको पनि छ होला, दुईवटाको एक्सेलरेसन इक्वल हुन्छ। अब किन इक्वल हुन्छ भन्ने कुरा आउँछ होइन। त्यसको लागि यहाँनिर माथि लेखेको हुन्छ, यहाँनिर लाइट फ्लेक्सिबल नन स्ट्रेचिङ स्ट्रिङ भनेर लेखेको छ है। भनेको मतलब त्यही नन स्ट्रेचिङ भएपछि टेन्सन दुईतिर इक्वल हुन्छ अघि भनेको जस्तो। तर अब नन स्ट्रेचिङ भनेछु के अरे लाइट भएपछि चाहिँ लाइट भएपछि दुईतिरको टेन्सन इक्वल हुन्छ, तर नन स्ट्रेचिङ भएपछि अब के हुन्छ भन्दाखेरि यस्तो यो स्ट्रिङ भयो अरे, अब यतापट्टि जति मुभ भइरहेको छ यतापट्टि पनि स्ट्रिङ त्यति नै मुभ हुनु पऱ्यो नि त, किनकि स्ट्रिङ त स्ट्रेच हुन पाउँदैन नि त। एकातिर बढी मुभ भयो एकातिर कम मुभ भयो भने त स्ट्रेचिङ आउँछ नि त स्ट्रिङमा। तर यहाँ हाम्रो अजम्सन चाहिँ के छ भन्दाखेरि स्ट्रेचिङ हुन सक्दैन भन्ने छ भनेपछि त अब दुवैतिर इक्वल डिस्टेन्सहरू मुभ गर्छ भनेर कन्सिडर गर्नु पऱ्यो नि त। सपोज सर्टेन टाइम पछि चाहिँ होइन m1ले चाहिँ x1 डिस्टेन्स कभर गर्यो अरे अनि m2ले चाहिँ x2 डिस्टेन्स कभर गर्यो अरे होइन। अब हामीलाई यो नन स्ट्रेचिङ छ भनेपछि त हामीले x1 इक्वल्स टु x2 भनेर भन्न पाइयो नि त, x1 इक्वल्स टु x2 भनेर भन्न पाइयो किनकि स्ट्रिङ नन स्ट्रेचिङ छ। अब यसबाट हामीले के गर्न मिल्छ भन्दा अब यसलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदिने हो भने भेलोसिटी अफ 1 पनि इक्वल्स टु भेलोसिटी अफ 2 भनेर भन्न पाइयो। सिमिलरली फेरि एकचोटि x डिफ्रेन्सिएट गऱ्यो भने एक्सलेरेसन अफ 1 इज इक्वल्स टु एक्सलेरेसन 2 भनेर भन्न पाइयो नि त। सब केबाट फलो हुन्छ भन्दाखेरि स्ट्रिङ नन स्ट्रेचिङ छबाट चाहिँ यो सबै कन्क्लुजनहरू फलो हुन्छ होइन। त्यसैले अब दुईवटा बिचको एक्सलेरेसनको बिचको रिलेसन पनि आयो होइन। भनेपछि अब हामीसित चाहिने इक्वेसनहरू सबै भइसक्यो होइन। यहाँनिर यो a2x र a1x र a2y दुईवटा इक्वल हो भनेर पनि हाल्नु पाइयो।
त्यसपछि सबै तीनटा इक्वेसन तीनटा अननोन भएपछि सल्भ भइहाल्छ टेन्सन एक्सेलरेसन दुईटैको आइहाल्छ त्यसरी एन्सर पनि पछाडि देखाइदिइहाल्छु है एक्सेलरेसन चाहिँ यस्तो टाइपको आउँछ हैन अब तिमीहरूले आफै गरेर पनि आइहाल्छ होला हैन एकदम सिम्पल पनि छ तर जे होस् अलिक इन्ट्रिकेसीहरुमा चाहिँ अलि बढी फोकस गर भन्न चाहन्छु हैन जस्तो यो दुईतिर टेन्सन किन इक्वल भयो अनि जस्तो एक्सेलरेसन दुईटाको किन इक्वल छ हैन त्यस्तो कुराहरु पनि असो बुझिराखे राम्रो हो हैन अनि अर्को फाइनल अर्को एउटा डिफरेन्ट अप्रोच पनि एउटा भन्न चाहन्छु यस्तो प्रब्लमहरु कसरी गर्न सकिन्छ भनेर जस्तो अघि भाइले डाइरेक्ट पनि भन्दै थियो फर्स्टमा भाइले एन्सर गर्ने भाइले डाइरेक्ट यसको वेट भनेर पनि भन्दै थियो हैन त्यस्तो पनि अब त्यस्तो केसमा चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि अहिले जस्तो हामीले फ्री बडी डायग्राम बनाउँदाखेरि m1 को इन्डिपेन्डेन्टली बनायौं अनि m2 को इन्डिपेन्डेन्टली बनायौं हैन तर यस्तो केसहरुमा चाहिँ के पनि गर्न मिल्छ भन्दाखेरि एउटा छुट्टै फ्री बडी डायग्राम बनाइदिने हैन कस्तो भन्दाखेरि m1 यहाँनिर छ m1 इज लिंक्ड टु m2 हैन यो भयो यो m1 भयो हैन यो m2 भयो हैन अब फ्री बडी डायग्राम इन्डिपेन्डेन्टली नलिकन हैन यो पुरै एज अ होल यो सिस्टम जुन छ यो पुरै सिस्टमलाई नै एउटा यो पुरै सिस्टमकै फ्री बडी डायग्राम बनाइदिने के त्यस्तो गरे भने चाहिँ यो इन्टरमिडिएट स्टेपहरु अलिक सजिलो हुन्छ हैन अब यो पुरै टोटल यस्तो हेर्दिने हो भने एक्सटर्नल फोर्सहरु के लागिरहेको छ हेर्ने हो भने m2 मा एउटा वेट लागिरहेको छ एक्सटर्नली m2g भन्ने तल यो लागिरहेको छ है अर्को एक्सटर्नल फोर्स हेर्ने हो भने यहाँनिर यो m1 मा एउटा ग्लाइडरमा भुइँ यो उसले नर्मल फोर्समा चाहिँ लागिरहेको छ हैन अनि यो टेन्सन फोर्सहरु जुन टेन्सन m1 ले m2 मा एक्जर्ट गर्ने m2 ले m1 मा एक्जर्ट गर्ने यिनीहरु त अब इन्टरनल फोर्सेस भयो नि त क्यान्सल भयो नि त m1 मा पनि टी लागिरहेको छ m2 मा पनि टी लागिरहेको छ अपोजिट डाइरेक्सन्समा हैन अब यो पुरै एज अ होल दुईटैको कम्पोजिट सिस्टम कन्सिडर गर्दिने हो नि त टेन्सन त इन्टरनल फोर्स भयो नि त अब यो समेसन f मा हामीले हाल्ने भनेको सब एक्सटर्नल फोर्सेसहरु हो हैन तर अब यो टेन्सन चाहिँ इन्टरनल भइसकेपछि लाग्ने टोटल एक्सटर्नल फोर्स भनेको यति मात्रै भयो के यहाँनिरको नर्मल फोर्स र यहाँनिरको m2g अब यसबाट सल्भ गर्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ हैन अब यो फ्री बडी डायग्राम एउटाले मात्र पनि मिल्दैन हैन यो एउटा फ्री बडी डायग्राम अनि एउटा m1 को लियो रे हैन इन्डिपेन्डेन्टली भने चाहिँ त्यसरी पनि अलिक सर्टमै आन्सर निकाल्न सकिन्छ जस्तो m1 को मात्र फ्री बडी डायग्राम कन्सिडर गर्यो भने के हुन्छ भन्दा m1 मा एउटा नर्मल फोर्स लागिरहेको छ अनि उसको वेट लागिरहेको छ m1g अब यो त y डाइरेक्सनमा मोसन छैन अनि एक्सेलरेसन y0 छ भनेपछि त यो दुईटा फोर्स त इक्वल हुन्छ हैन n र mg इक्वल हुन्छ भनेपछि यहाँनिर जुन n भनेर हामीले हालेको छौं यो कम्पोजिट सिस्टममा त्यसमा n को ठाउँमा हामीले m1g भनेर हाल्नु पाइयो भनेपछि अब यसो हेर्दा के देखियो भन्दाखेरि m2g तलपट्टि लागिरहेको छ m1g चाहिँ माथिपट्टि लागिरहेको छ यो कम्पोजिट सिस्टममा अब यो कम्पोजिट सिस्टमकै इक्वेसन पनि लेख्दिने हो भने हैन कस्तो हुन्छ भन्दा m1g माथि लागिरहेको थियो m2g तल लागिरहेको थियो हैन अब f = ma लगाउने हो भने y डाइरेक्सनमा यो कम्पोजिट सिस्टमको एक्सेलरेसन a मान्दियो रे हैन भने टोटल फोर्सेस अब कुन चाहिँ डाउनवर्डलाई पोजिटिभ मान्दिम हैन अनि के हुन्छ भन्दा m2g minus m1g equals mass times acceleration भनेर हुन्छ हैन यहाँ तल लेख्छु equals to mass times acceleration अब मास कति राख्ने भन्ने कुरा आउँछ किनकि हामीले अब कम्पोजिट सिस्टम कन्सिडर गरिरहेको हो नि त भनेपछि m1 मात्र हैन m2 मात्र हैन दुईटैको कम्पोजिट भनेपछि दुईटैको टोटल मास राख्नु पर्यो नि त टोटल कम्पोजिट सिस्टमको मास त m1 + m2 हो नि त यस्तो टाइपको एक्सप्रेसन आउँछ हैन सो डाइरेक्ट एक्सेलरेसन कति भनेर आइसक्यो हैन कसरी आन्सर चेक गर्ने मिल्छ पनि होला हैन अनि टेन्सन निकाल्नको लागि त यसको टेन्सन t = m1a भनेर छँदैछ a को भ्यालु आइसक्यो टेन्सनको भ्यालु आइहाल्छ त्यसपछि अनि यो भनेपछि अर्को अप्रोच कम्पोजिट सिस्टम कन्सिडर गरेर पनि गर्न सकिन्छ हैन हल्का प्रब्लम सर्ट हुन्छ हैन भन्ने चाहिँ हो हैन ल ल आजको लागि यति नै गरौँ टाइम पनि भइसक्यो कस्तो के कन्फ्युजनहरु छ भने अब क्वेशनहरु लिम हामीले 2 आवर्स सेसन गराउने प्लान थियो है अब ह्यान्ड रेज गरेर अब के क्वेशन छ भने सोध्नु है फर्स्टमा चाहिँ
फर्स्टमा चाहिँ लेन्सले क्वेसन सोधन Renis, you can ask. Bipin, you can ask. Hello. Yes, you can ask. यो अहिले तपाईहरुले पढाइराख्नु भयो नि त्यहाँबाट पाएको कन्सेप्टहरु के एक्जामहरुको लागि इनफ हुन्छ अब कस्तो एक्जाम भन्नाले त्यो पछि लिनु हुन्छ नि टेस्टहरु ए इनफ नै हुन्छ ल थ्यांक यू दाइ And Anivesh, you can ask question. Hello. दाइ यस्तो गर्नु न हेलो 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 भन त्यहाँ m2g minus t equals to m2a एउटा इक्वेसन भयो अनि त्यहाँ अर्कोमा फेरि t equals to m1a यसलाई कम्बाइन गरिदिनु एन्सर आउँछ सर t equals m1a गरिरहेको पनि त्यही हैन र जस्तो m1 को इन्डिपेन्डेन्टली फ्री बडी डायग्रामबाट यो आयो m2 को इन्डिपेन्डेन्टली बनाएर m2g minus t equals m2a भनेर आयो मात्र हल्का डिस्कसन एक्सेलरेसन एउटै किन भयो टेन्सन एउटै किन भयो भन्ने मात्रै हो अरु के छ भने There is one hand raised from Sumo. Yeah, you can speak. Hey, Kirit, your question already at the next screenshot now. Fine, sir. के भनेको फेरि भन त एकचोटि के भनेको हेलो Question already दिनु के स्क्रिनशट लिन्छु ए यो प्रेजेन्टेसन नै पठाइदिउँला के पछि त्यस्तो गरिरहनु पर्छ सबैले मेलबाट जान्छ मेलमा चाहिँ यो प्रेजेन्टेसन अनि चाहिँ युट्युब भिडियोको चाहिँ लिंक हैन अनि त्यो चाहिँ हामी पठाउँछौँ है आज सकेसम्म आज पठाउँछौँ अनि या अब नेक्स्ट एन्सर कति हो हो यही त आछ त्यसको गरी and we will take few more questions. The next question is from Sudip Gautam. Yeah, you can ask the question. हेलो सर सेकेन्ड नम्बरको एउटा क्वेसन थियो 5c इक्वल्स टु 45 माइनस θ/2 थियो सर त्यो θ/2 त सर त्यो अपार्ट अफ फर्मुला नै थियो हो कि सर यो कसरी आयो सर यो यो कसरी आयो आन्सर भनेको हजुर यो पाइ c इक्वल्स टु अपार्ट अफ फर्मुला नै हो कि मतलब कि हजुरले सल्भ मैले अघि भनेको थिएँ त जस्तो यो पहिला r को एक्सप्रेसन निकाल्नु हैन यस्तो आउँछ अनि r ले म्याक्सिमाइज गर्नु पर्यो हामीले पाइ को भ्यालु कति हुँदाखेरि चाहिँ r म्याक्सिमम हुन्छ भनेर गर्नु पर्यो नि त अब यस्तो तिमीहरुले म्याथमेटिक्समा हल्का डिफरेन्सिएसन क्याल्कुलसमा गरेको छौ होला हैन कुनै फंक्सनलाई म्याक्सिमाइज गर्नु पर्यो भने त्यसको डेरिभेटिभ फर्स्ट डेरिभेटिभ इज इक्वल्स टु 0 सेट गर्ने अनि त्यसबाट जुन भ्यालु आउँछ त्यही भ्यालुले चाहिँ म्याक्सिमम भ्यालु दिन्छ भन्ने हुन्छ हैन भनेपछि अब यो जुन r को एक्सप्रेसन छ यो r लाई चाहिँ विथ रेस्पेक्ट टु फाइ
डिफ्रेन्सिएट गर होइन, 0 सेट गर, अनि फाइको भ्यालु जुन आउँछ त्यही नै क्रिटिकल फाइ हुन्छ होइन, जसमा चाहिँ रेन्ज म्याक्सिमम हुन्छ, त्यही आउँछ। एकचोटि गर्छु अनि भन्छु नि हजुरलाई। गर्दै गर न, यसो डिफ्रेन्सिएसन हो, बेसिक डिफ्रेन्सिएसन हो, त्यस्तो खासै केही छैन। नत्र केही भयो भने यता सोसियल मिडियामा कन्ट्याक्ट गर्दै हुन्छ। हस्। Okay, now the last question will be from Prasant, and we'll be having this final question from Prasant, and this session will be formally ended. After that, we will be I will be telling a few guidelines what to do after this session. So yeah, Prasant, you can ask the question. Hi, नमस्कार। नमस्कार। मैले सुन्नुहोस्। भन। मैले भर्खरै गरेको थिएँ होइन, त्यो क्वेसन भर्खरै डिफ्रेन्सिएसन होला, पाइ बाई 4 आएको थियो बाई चान्स। अब पाइ 2 हुनुपर्ने, पाइ बाई 8 भनेर हालिदियो जस्तो लाग्यो। यति म करेक्ट गरेर पठाइदिन्छु है, 45 माइनस थीटा बाई 2 है। पछि हेर्दा आफै चुकिन्छु के म त्यो मिस्टेक भयो जस्तो लाग्यो मलाई। 45 माइनस थीटा बाई 2 हो, 45 डिग्री माइनस थीटा बाई 2 मिलेको छ। त्यसो भए डिफ्रेन्सिएसन कन्सेप्ट चाहिँ आज क्रस चेकिङ गर्न मिल्यो। थ्याङ्क यू है त्यसको लागि। धेरै काम लाग्छ नि यो भेरिएबल एक्सप्रेसनको। मैले हल्का गरिनँ, सेकेन्ड विकतिर गरिन्छ त्यो, पुरै अलमोस्ट इन्टायरली नै क्यालकुलस मात्रै हुन्छ होइन, त्यही भएर क्यालकुलस चाहिँ स्ट्रङ हुनुपर्छ। Okay, I think it is time that we have to conclude this session. Thank you so much नवीन दाइ। अनि हजुरको सेसन एकदमै फ्रुटफुल लाग्यो। मैले पनि यहाँ चाहिँ नोटहरू टिपेर राखेको छु अनि मैले चाहिँ अगाडि नै +2 चाहिँ चाँडै पहिले सके पनि त्यो मेमोरीहरू सब याद आइरहेको छ। अनि थ्याङ्क यू सो मच फर दिस सेसन। अनि हजुरको अब अडियन्सलाई चाहिँ फेरि पनि मैले भने दाइको चाहिँ नेक्स्ट सेसन पनि हुन्छ नेक्स्ट विक है, अनि त्यसको लागि पनि रेडी हुनु होइन। अनि त्यसबाहेक चाहिँ अब यो नोटहरू चाहिँ यो स्लाइडहरू चाहिँ जिमेलमा पठाइन्छ, जसले रेजिस्टर गर्नु भएको छ उहाँहरूले पठाइन्छ। अनि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ फेसबुकमा पोस्ट पनि आउँछ होइन, त्यो फेसबुकमा पोस्टमा चाहिँ हामीले यो स्लाइडको लिङ्क पनि पठाइदिन्छौँ होइन। सो फेसबुक पेज फिजिक्स इनिसिएटिभ्स नेपालको फेसबुक पेज चाहिँ सबैले चाहिँ फलो गर्न चाहिँ नभुल्नु होला होइन। अनि त्यसबाहेक भनेको चाहिँ हामीले चाहिँ त्यो फर्म क्लोज चाहिँ अगस्त 5 मा गरेका थियौँ होइन, अनि त्यसपछि पनि रजिस्टर गर्ने चाहिँ हुँदो रहेछ होइन। सो जसको चाहिँ होइन रोल नम्बर अथवा चाहिँ त्यो हामीले एउटा सर्टेन सिम्बल नम्बर दिएको थियौँ नि है, त्यो सर्टेन सिम्बल नम्बर चाहिँ आफ्नो नाममा चाहिँ आएको छैन भने चाहिँ एउटा मेल चाहिँ लेख्नु है, फिजिक्स इनिसिएटिभ@gmail.com है। अबदेखि आउनुहुन्छ नि जो है जसको चाहिँ सिम्बल नम्बर छैन उहाँहरूले चाहिँ मलाई पनि सिम्बल नम्बर चाहिँ त्यो पठाइदिनुहोस् भनेर चाहिँ त्यो चाहिँ मेल लेख्नु होइन। यो नभइकन चाहिँ पछि इक्जाम दिन पाउनु हजुरहरूले होइन, किन भन्दा एउटा सर्टेन इक्जाम पोर्टल हुन्छ, अनि त्यो इक्जाम पोर्टलमा चाहिँ रोल नम्बर चाहिँ एकदमै कम्पल्सन म्यान्डेटरी नै हुन्छ है। त्यही भएर चाहिँ एउटा चाहिँ मेल लेख्नु होइन, जो चाहिँ त्यो हामीले फर्म पठाएको थियौँ नि एउटा त्यो स्प्रेडसिट जस्तो होइन, त्यहाँ चाहिँ आफ्नो सिम्बल नम्बर फाइन्ड गर्नु भनेर पठाएको थियो नि। एकचोटि त्यो जसले चाहिँ अगस्त 5 भन्दा अगाडि चाहिँ रजिस्टर गरेको थियो है, उनीहरूले चाहिँ त्यो एउटा चाहिँ मेल आएको छ है, त्यो चेक गऱ्यौँ। अनि चाहिँ अब आउँदाखेरि अब नेक्स्ट सेसनमा आउँदाखेरि चाहिँ त्यो यो सर्टेन एउटा सिम्बल नम्बरको फर्मेटिङ हामीले दिएका थियौँ है, हो त्यो चाहिँ युज गर्नु नि कम्पलसरीली नै भने चाहिँ अब त्यसपछि चाहिँ हामी चाहिँ यो ऱ्यान्डम नेमहरू चाहिँ हामी एक्सेप्ट गर्दैनौँ होइन। त्यही भएर चाहिँ त्यो सिम्बल नम्बर युज गर्ने चाहिँ त्यो कम्पल्सन छ है। सो जसको चाहिँ सिम्बल नम्बर आएको छैन है, मेल के अरे यो मेल फरवर्ड भएको छैन उनीहरूले चाहिँ एकचोटि मेल गरौँ होइन। अनि या द्याट्स इट। अगेन आई वुड लाइक टु थ्याङ्क नवीन दाइ सो मच है। अनि यो सेसन एकदमै फ्रुटफुल भयो होइन, अनि पार्टिसिपेसनको चाहिँ त्यो नम्बर पनि एकदमै हाई थियो होइन। सो या द्याट्स इट, एन्ड विल बी फर्मली कन्क्लुडिङ दिस सेसन। सो थ्याङ्क यू भाइ, थ्याङ्क यू। Okay. Again, thank you so much. Now I will be ending this meeting.